ल हामी अगाडि बढौँ। आजको हाम्रो च्याप्टर छ टिसिपी र युडिपी। हामीले आइपी एड्रेसहरू हेरिसक्यौँ, सकिसक्यौँ आइपी एड्रेसको च्याप्टर। अब हाम्रो फर्दर हामी जाउँ टिसिपी युडिपीमा। टिसिपी युडिपी जुन छ तपाईँको चाहिँ जब हाम्रो हरेक आइपी रन हुन्छ, आइपीसँगै चाहिँ तपाईँको चाहिँ रन हुने एउटा प्रोटोकल हो हैन। तपाईको कुनै पनि सर्भिसेस आइपीमा रन हुँदाखेरि टिसिपी युडिपी सर्भिस टिसिपी र युडिपी प्रोटोकल चाहिँ युज भएकै हुन्छ हैन। अथवा अरू प्रोटोकलहरू पनि छन्, तर मोस्ट पपुलर चाहिँ युज हुने प्रोटोकल भनेको चाहिँ टिसिपी र युडिपी प्रोटोकलहरू हो हैन। टिसिपी र युडिपी प्रोटोकल भनेको मतलब यो एउटा बेसिकली के हो त भन्दाखेरि टिसिपी र युडिपी भनेको कुनै पनि एप्लिकेसन्स अथवा कुनै पनि नेटवर्कसँग रिलेटेड काम फेरि कुनै पनि नेटवर्कसँग रिलेटेड काम हुँदा आइपीसँग चाहिँ युज हुने एउटा पोर्ट नम्बर हो, जसले तपाईँले के गर्छ त भन्दाखेरि त्यो एप्लिकेसनको एउटा चाहिँ हाम्रो सिस्टममा त धेरैवटा एप्लिकेसन्सहरू हुन्छ हैन, र त्यो कुन चाहिँ एप्लिकेसन हो भनेर चाहिँ तपाईँको चाहिँ आइडेन्टिफाई गराउने काम चाहिँ गरिरहेको हुन्छ। भन्नाले कुन चाहिँ एप्लिकेसनमा ओपन हुने यो चिज भन्ने कुरा चाहिँ आइडेन्टिफाई गराएको हुन्छ हैन। हरेक अब चाहिँ एप्लिकेसनको चाहिँ तपाईँको चाहिँ एउटा स्ट्यान्डर्ड पोर्ट चाहिँ डिफाइन गरिएकै हुन्छ। यदि तपाईँको चाहिँ त्यो पोर्ट डिफाइन गरिएको हुँदैन भने त्यो एप्लिकेसन चाहिँ नेटवर्कमा रन हुन सक्दैन, ठिक छ। टिसिपी stands for Transmission Control Protocol. UDP stands for User Datagram Protocol. Both TCP and UDP are protocol. Both TCP and UDP are protocols used for sending bits of data packets over the network internet. ठीक छ। तपाईँ के छ भन्दाखेरि यो जुन चाहिँ टिसिपी र युडिपी दुईटै चाहिँ के गर्छ भन्दाखेरि नेटवर्कमा अथवा इन्टरनेटमा, भन्नुको मतलब जहाँ तपाईँको नेटवर्क छ हैन, अथवा इन्टरनेट के हो त भन्दाखेरि हामीले अस्ति डिफाइन गरेका थियौँ एउटा नेटवर्क हो भनेर डिफाइन गरेका थियौँ। इन्टरनेटमा जब चाहिँ प्याकेट्सहरू चाहिँ जब चाहिँ बिट्सहरू अथवा डेटा हामीले यसलाई प्याकेट्स पनि भन्छौँ हैन, यो तपाईँको लेयर हेरेर हुन्छ कहाँ प्याकेट्स भन्ने, कहाँ सेगमेन्ट भन्ने हैन, कहाँ चाहिँ फ्रेम हुने अथवा कहाँ डेटा भन्ने कुरा आउँछ। जब तपाईँको चाहिँ नेटवर्कमा अथवा इन्टरनेटमा हामीले चाहिँ प्याकेटहरू चाहिँ सेन्ड गर्छौँ, त्यो केसमा चाहिँ के छ भन्दाखेरि टिसिपी र युडिपी पोर्ट चाहिँ युज भएको हुन्छ। अघि मैले भने जस्तै जब नेटवर्कमा तपाईँले कुनै पनि चाहिँ एप्लिकेसन्स युज गर्नुहुन्छ, चाहे तपाईँ त्यहाँ फाइल सेयरिङ गर्नुहोस्, चाहे तपाईँ त्यहाँ वेबसाइट युज गर्नुहोस् हैन, चाहे तपाईँ चाहिँ अरू कुनै चाहिँ एप्लिकेसन्सहरू रन गर्नुहोस् हैन, क्लाइन्ट सर्भर बेस एप्लिकेसनहरू रन गर्नुहोस्, तपाईँको एसक्युएल सर्भर होला, सर्भर बेसमा तपाईँको क्लाइन्टबाट त्यो चाहिँ क्लाइन्ट कम्प्युटरले चाहिँ तपाईँको चाहिँ एसक्युएलको डेटाहरू चाहिँ पुल गर्न खोजेको होला, रिक्वेस्ट गरेको होला भने हरेक केसमा हरेक ठाउँमा तपाईँ के भएको हुन्छ भन्दाखेरि बेसिकल्ली चाहिँ यो टिसिपी अथवा युडिपी पोर्ट चाहिँ युज भएको हुन्छ। इभन तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि इन्टरनेट ब्राउज गर्दै हुनुहुन्छ तपाईँको कम्प्युटरबाट, तपाईँले मल्टिपल चाहिँ रिक्वेस्टहरू एकैचोटि सेन्ड गर्नुभएको छ ट्याबबाट हैन, ट्याब खोल्दै नयाँ नयाँ रिक्वेस्ट सेन्ड गर्नुभएको छ नि, प्रत्येक रिक्वेस्टमा तपाईँको चाहिँ अटोमेटिकली एउटा पोर्ट क्रिएट पनि भइरहेको हुन्छ हैन। आइपी इनिसियली तपाईँको आइपी हुने भयो, तपाईँको पीसीको जुन आइपी छ त्यो आइपी हुने भयो हैन, 0.2 तपाईँको आइपी होला र कोलुन गरेर तपाईँको चाहिँ पोर्ट नम्बर चाहिँ यहाँ मेन्सन गरेको हुन्छ हैन, 1 2 3 4 अब के छ तपाईँको पोर्ट नम्बरहरू हैन। अब तपाईँको वेल नोन पोर्टहरू हुन सक्छन्, जुन चाहिँ तपाईँको के छ भन्दाखेरि वेल नोन पोर्ट भन्नुको मतलब जुन चाहिँ तपाईँको एप्लिकेसन्सहरूले स्ट्यान्डर्ड रूपमा युज गरिरहेको पोर्टहरू हैन, त्यसलाई तपाईँले चाहिँ रिक्वेस्ट पठाएको हुनसक्छ, या तपाईँको त्यस्तो चाहिँ छैन भनेदेखि एउटा भर्चुअल पोर्टहरू चाहिँ तपाईँको विन्डोज अथवा तपाईँको अपरेटिङ सिस्टम के युज गर्नुभएको छ त्यसको आधारमा उसले आफैले क्रिएट गरेर चाहिँ रिक्वेस्ट पठाइरहेको हुन्छ। भन्नुको मतलब आइपीसँग नेटवर्कको केसमा तपाईँले कुनै पनि चिज तपाईँ ब्राउज गर्दै हुनुहुन्छ अथवा कुनै पनि सर्भिस लिन खोज्दै हुनुहुन्छ भने त्यसको पछाडि तपाईँ के छ भन्दाखेरि यसरी पोर्ट नम्बर चाहिँ डिफाइन गरेर पठाएको हुन्छ। र कतिपय केसमा तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो एप्लिकेसनको रिक्वायरमेन्ट अनुसार तपाईँले के पनि गर्नुपर्ने हुन्छ भन्दाखेरि पोर्ट नम्बर पनि आफैले डिफाइन गर्नुपर्ने हुन्छ। बेसिकल्ली तपाईँको लोकल्ली इन्स्टल कुनै एपहरू छ भनेदेखि
त्यो एपहरू चाहिँ तपाईँको चाहिँ ब्राउज गर्नको लागि आइपी एड्रेस जब तपाईँले ब्राउजरमा युज गर्नुहुन्छ त्योसँगै तपाईँले पोर्ट नम्बर पनि डिफाइन गर्नुपर्ने हुन्छ हो। र कतिपय केसहरूमा चाहिँ तपाईँको जस्तो वेबसाइटहरू युज गर्दै हुनुहुन्छ भने वेबसाइटहरू ब्राउज गर्दै हुनुहुन्छ भने वेबसाइट तपाईँले जब ब्राउज गर्नुहुन्छ त्यतिखेर चाहिँ पोर्ट नम्बर अटोमेटिक सेट गरेको हुन्छ। भनेको मतलब तपाईँको के युज गर्नुहुन्छ त्यसको नेचरको आधारमा यी पोर्टहरू चाहिँ डिफाइन भएको हो। र यहाँ भन्न खोजेको कुरो त के हो भन्दाखेरि यो टिसिपी र आइपी दुइटै चाहिँ टिसिपी र युडिपी दुइटै चाहिँ तपाईँको चाहिँ जब तपाईँको चाहिँ नेटवर्कमा बिट्सहरू अथवा प्याकेट्सहरू सेन्ड गरिन्छ त्यतिखेर चाहिँ त्यो टिसिपी र युडिपी युज भएकै हुन्छ मोस्ट अफ द टाइम्स। तपाईँको बोथ प्रोटोकल्स वर्क्स अन टप अफ आइपी होइन, आइपीभन्दा माथि बसेर काम गरिरहेको हुन्छ। भन्नुको मतलब के छ भन्दाखेरि तपाईँको हाम्रो नेटवर्क हाम्रो ओएसआई लेयर छ होइन, हामीसँग के छ त भन्दाखेरि फिजिकल लेयर हुने भयो नम्बर 1 होइन, त्यसपछि गएर तपाईँ के हुन्छ त डेटा लिङ्क लेयर हुने भयो होइन, नेटवर्क लेयर हुन्छ, त्यसपछि गएर तपाईँको चाहिँ यहाँ यसमाथि ट्रान्सपोर्ट लेयर यो ट्रान्सपोर्ट लेयरमा बसेर चाहिँ तपाईँको के गरिरहेको हुन्छ त भन्दाखेरि टिसिपी अथवा युडिपीले चाहिँ काम गरिरहेको हुन्छ होइन। यो टिसिपी यो जुन नेटवर्क छ अथवा यो नेटवर्क आइपी भनेको नेटवर्क हो, नेटवर्क लेयरमा पर्छ, नेटवर्क लेयरको माथि बसेर चाहिँ काम गरिरहेको हुन्छ हो। कुनै पनि डेटा सेन्ड या रिसिभ गर्दाखेरि होइन तपाईँको यो तरिकाले जान्छ भनेदेखि सेन्ड गर्दाखेरि तपाईँको चाहिँ रिसिभ गर्दाखेरि यसरी आउँछ भनेदेखि सेन्ड गर्दाखेरि चाहिँ यसरी अब तपाईँको ए र बी हामीले बनाएर हेर्छौँ पछि ओएसआई लेयर पढ्दाखेरि। तर यहाँ मैले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो ओएसआई लेयरको लेयर 4 मा बसेर अथवा टिसिपी आइपीको माथि बसेर होइन, आइपी एड्रेसको माथि बसेर चाहिँ तपाईँको टिसिपी र युडिपीले काम गरिरहेको हुन्छ होइन। यो नेटवर्क लेयरमा पुगेर तपाईँको कुन डेस्टिनेसन हो अथवा चाहिँ सोर्स कुन हो भन्ने कुरो डिफाइन गरिसकेपछि तपाईँको त्यहाँबाट गएर उसले चाहिँ के गर्छ भन्दाखेरि अब जुन आएको चाहिँ तपाईँको सर्भिसेस छ तपाईँले के युज गर्न खोज्नुभएको छ त्यसको आधारमा यो टिसिपी हो कि युडिपी हो भनेर डिफाइन गर्छ। र योभन्दा माथिल्लो लेयरमा गएर यहाँ 3टा लेयरहरू हुन्छ जसलाई बेसिकली एप्लिकेसन लेयर पनि भनिन्छ। र यही पोर्ट नम्बरको आधारमा होइन यहाँ जुन चाहिँ टिसिपी आइपीको जुन चाहिँ पोर्टहरू छ तपाईँको चाहिँ टिसिपी हो कि युडिपी हो यसको आधारमा फेरि डेटा के गर्ने काम गर्छ त यहाँ लिएको हो भने डिएसएमएल गर्ने काम भयो होइन, होइन पठाएको हो भने फेरि तपाईँको यहाँ आएर के हुने भयो त फेरि चाहिँ पोर्टहरू नम्बरहरू राखेर फेरि अर्कोतिर पठाउने काम हुने भयो। यसरी तपाईँको के हुन्छ भन्दाखेरि टिसिपी र युडिपी दुइटै चाहिँ आइपी माथि बसेर काम गर्छ जुन चाहिँ तपाईँको नेटवर्क लेयरको चाहिँ ओएसआई लेयरको चाहिँ ट्रान्सपोर्ट लेयरमा पर्न जान्छ तपाईँको अथवा यसलाई हामीले के पनि भन्छ भन्दाखेरि लेयर 4 पनि भनेर भन्छ। यो नै तपाईँको के छ भन्दाखेरि टिसिपी युडीको बेसिक कुराहरू भयो। डिफ्रेन्सहरू के छ डिफ्रेन्सहरू चाहिँ तपाईँको के छ भन्दाखेरि टिसिपी भनेको मेन डिफ्रेन्स तपाईँ हेर्नुपर्ने भनेको कनेक्सन ओरिएन्टेड प्रोटोकल हो र यो रिलायबल छ होइन। तपाईँको चाहिँ युडिपी भनेको कनेक्सन लेस प्रोटोकल हो र यो रिलायबल हुँदैन होइन, मेन डिफ्रेन्स चाहिँ यो छ होइन। कनेक्सन ओरिएन्टेड र रिलायबल भन्नुको मतलब के हो त भन्दाखेरि तपाईँको टिसिपी तपाईँको चाहिँ कुनै पनि एप्लिकेसन्स अथवा सर्भिसेसहरू टिसिपी प्रोटोकल चाहिँ युज भएको छ आइपीको माथि टिसिपी प्रोटोकल युज भएको छ भनेदेखि चाहिँ कनेक्सन गर्नुभन्दा अगाडि यो 3टा प्रोसेस सुरु गर्छ उसले होइन। यो 3टा प्रोसेस चाहिँ सुरु गर्छ के भन्छ यसमा ह्यान्डसेकिङ प्रोटोकल सिङ्क्रोनाइज होइन, त्यसपछि गएर सिङ्क्रोनाइज एक्नोलेज र यो तपाईँको काम चाहिँ के हो त भन्दाखेरि यो 3टा जुन काम छ यसले तपाईँको कनेक्सन इस्टाब्लिस तपाईँको चाहिँ डेटा कनेक्टिभिटी सुरु हुनुभन्दा अगाडि नै यो 3टा चाहिँ काम ह्यान्डसेकिङ नेगोसिएसन गरिसकेको हुन्छ होइन। त डाटा ट्रान्सफर गर्न हेलो भन्यो अनि त्यसपछि हेलो ब्याक गऱ्यो होइन, त्यसपछि गएर तपाईँको चाहिँ हेलो के छ त्यहाँ भन्यो अनि तपाईँको त्यसको आधारमा यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि डेटा ट्रान्सफर गर्नलाई चाहिँ रेडी भइरहेको हुन्छ। भन्नुको मतलब त्यसैले चाहिँ यो के छ भन्दाखेरि कनेक्सन ओरिएन्टेड प्रोटोकल र यो रिलायबल पनि हो किनभने यसले एक्नोलेज पनि गर्छ डेटा चाहिँ ट्रान्सफर भइसक्यो कि सकेन भनेर। तपाईँको यो पछि तपाईँको डेटा चाहिँ कनेक्सन इस्टाब्लिस हुन्छ र डेटा टु ट्रान्सफर चाहिँ सुरु हुन्छ होइन। त्यस अब तपाईँको के हुन्छ त भन्दाखेरि अब यो चाहिँ डेटा ट्रान्सफर भइसकेपछि विभिन्न बिट्सहरूमा होइन विभिन्न चाहिँ प्याकेटहरूमा अब चाहिँ डेटाहरूलाई चेन्ज गर्दै सिक्वेन्स नम्बरहरू लगाउँदै तपाईँको चेन्ज भइरहेको हुन्छ। ट्रान्सफर भइसकेपछि पनि सेसन जब क्लोज गर्नुपर्ने हुन्छ सेसन क्लोज गर्दाखेरि पनि प्रोसेस हुन्छ तपाईँको सेन्ड एक्नोलेजहरू युज गरेर चाहिँ क्लोज गरिरहेको हुन्छ। त्यही भएर तपाईँ के छ भन्दाखेरि यो कनेक्सन ओरिएन्टेड हो र यो रिलायबल हुन्छ भन्छ। अब युडिपी चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ ब्रोडकास्ट गरिदियो त्यसपछि डेटा प्याकेटहरू सेन्ड गरिदियो छोडिदियो पाए पाओस् नपाओस् भन्ने कन्सेप्ट हो। जस्तो तपाईँको के छ भन्दाखेरि कन्सेप्ट भन्दाखेरि
पहिला पहिला तपाईँको चाहिँ नेपालमा जुन एउटा हुलाकको काम हुन्थ्यो होइन, पोस्टम्यानको पोस्टलको काम हुन्थ्यो, तपाईँ के गर्नुहुन्थ्यो, आफ्नो चिठी बनाउनुहुन्थ्यो, तपाईँको चाहिँ उसमा इन्भेलोपमा प्याक गरिदिनुहुन्थ्यो होइन। डेटा पनि त्यही हो, तपाईँको इन्भेलोपमा प्याक हुन्छ, अनि तपाईँले चाहिँ के गरिदिनुहुन्छ त पोस्टललाई लिएर गएर दिनुहुन्छ। त्यो चाहिँ पुग्छ पुग्दैन भन्ने कुरो ग्यारेन्टी छैन त्यसको कुनै होइन। अब तपाईँको चाहिँ युडिपीको काम पनि त्यस्तै नै हो होइन। लिएर गएर तपाईँले के गरिदिनु भयो त भन्दाखेरि दिनुभयो, बस छोडिदिनु भयो। अब त्यो जान्छ जाँदैन, पुग्ने नपुग्ने त्यसको कुनै ग्यारेन्टी छैन, त्यो पुग्न नि सक्छ नपुग्न नि सक्छ। बेसिकली तपाईँको के छ भन्दाखेरि युडिपी जुन प्रोटोकल छ त्यो भनेको चाहिँ यो जस्तो हामीले अहिले गरिरहेको छौँ, यो चाहिँ ब्रोडकास्टिङहरू भयो, भिडियो ब्रोडकास्टिङ, भोइस ब्रोडकास्टिङहरू होइन, टिभी च्यानलकै कुराहरू गर्नुहुन्छ भनेदेखि त्यहाँ जुन आइपी ओभर टिभीहरू चलिरहेको हुन्छ, यो सबै युडिपी प्रोटोकलमा रन भएको हुन्छ। तपाईँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले टिभी हेर्दै जानुभयो भनेदेखि तपाईँको टिभीमा भिडियो चाहिँ हराउँछ, तपाईँको तर तपाईँको आवाज चाहिँ आइरहेकै हुन्छ, त्यहाँ देखिन्छ। हो त्यो तपाईँको के त भन्दाखेरि सर्ट एन्ड बिट चाहिँ त्यो चाहिँ लस्ट भएको हो इन बिट्विन चाहिँ होइन, त्यसमा त्यो कुनै ग्यारेन्टी छैन। हो त्यो तपाईँको के छ भन्दाखेरि युडिपीको चाहिँ के त भन्दाखेरि कनेक्सनलेस प्रोटोकल र अनरिलायबल हुन जान्छ। टिसिपी मेसेजेस मेक्स दियर अन वे। आफ्नो एउटा चाहिँ जब चाहिँ एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरसँग कनेक्सन गर्नुपर्ने हुन्छ, टिसिपीको चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नो एउटा चाहिँ वे बनाउँछ कनेक्टिभिटीको लागि। जस्तो यहाँनिर अघि मैले सिङ्क, एक्नोलेज सिङ्क होइन, यी कुराहरू आयो, ती एउटा आफ्नो प्रोसेसहरू छन् भित्र इन्टरनल। भने तपाईँको के छ भन्दाखेरि युडिपीमा चाहिँ त्यस्तो छैन। युडिपी चाहिँ के छ भन्दाखेरि तपाईँको एकैचोटि धेरै डेटा पठाउन सक्ने हुन्छ होइन अर्कोको लागि, तर यो चाहिँ त्यसो के छ भन्दाखेरि यसरी कनेक्सन इस्टाब्लिस गर्ने यो त्यो भन्ने चाहिँ हुँदैन। टिसिपी रिअरेन्ज डेटा प्याकेट्स इन स्पेसिफिक अर्डर। टिसिपीको काम के हो भने तपाईँको चाहिँ जुन चाहिँ प्याकेट नेटवर्कमा जाँदैछ भने उसले सिक्वेन्स नम्बर राखेर पठाउँछ, 1 2 3 4 भनेर यसरी ब्रेक गर्दै प्रत्येकलाई सिक्वेन्स नम्बर राखेर पठाउँछ। र जब तपाईँको रिसिभ गर्ने हुन्छ, रिसिभरले नि के गर्छ भन्दाखेरि यसरी सिक्वेन्स नम्बर काउन्ट गर्दै रिसिभ गर्छ। अब यो तपाईँको चाहिँ कुनै चाहिँ सिक्वेन्स फेरि मिसिङ भयो भनेदेखि फेरि उसले के गर्छ भन्दाखेरि रिक्वेस्ट पठाउँछ, मलाई चाहिँ फलाना सिक्वेन्स नम्बर चाहिँ मिसिङ भएको छ है भनेर भन्छ। र फेरि यो कम्प्युटरले चाहिँ के गर्छ भन्दाखेरि यतापट्टि चाहिँ पठाउने काम गरिरहेको हुन्छ। अब बेसिकली यो हामीले भिजुअल्ली चाहिँ देख्न सक्ने कुरो होइन होइन, तर तपाईँले के छ भन्दाखेरि अब रियल लाइफमा यसरी चाहिँ कसरी काम गरिरहेको छ भनेर हेर्न चाहिँ हामीसँग विभिन्न नेटवर्क क्याप्चर गर्ने सफ्टवेयर टुल्सहरू हुन्छ, त्यो हामीले युज गरेर चाहिँ एनालाइसिस गर्न मिल्छ। तर यो चाहिँ के त भन्दाखेरि इनबिल्ड प्रोसेसहरू भयो होइन। जब ओएसआई लेयरमा चाहिँ हामीले कुरा गर्छौँ जसरी चाहिँ यहाँ गएर डेटा यो बन्छ, यहाँ गएर यो बन्छ र यसरी काम गर्छ भनेर भन्छौँ, यो तरिकाले तपाईँ के छ भन्दाखेरि डेटाहरू पनि यसरी के गर्छ, ब्रेक गर्छ जुन प्याकेटहरू छ, र जसले चाहिँ के छ भन्दाखेरि सिक्वेन्स नम्बरहरू यसरी लगाएको हुन्छ प्रत्येक प्याकेटमा। र यो हाम्रो के त भन्दाखेरि सेन्डरको पिसी भयो भनेदेखि तपाईँको यो अर्को पिसीले पनि के गर्छ भन्दाखेरि अब जब रिसिभ गर्छ, रिसिभ गर्ने बेला चाहिँ उसले के गर्छ तपाईँको यसै गरी सिक्वेन्स नम्बर चेक गर्दै होइन, प्रत्येक सिक्वेन्स नम्बर चाहिँ चेक गर्दै रिसिभ गरिरहेको हुन्छ। र कुनै सिक्वेन्स मिसिङ भयो भने फेरि तपाईँको के गर्ने भयो त भन्दाखेरि तपाईँको चाहिँ टिसिपीलाई चाहिँ फेरि चाहिँ जुन चाहिँ सोर्स छ त्यसलाई चाहिँ म्यासेज गर्ने हो, मैले चाहिँ फलाना चाहिँ मिसिङ गरेको छु है, मैले फलाना चाहिँ सिक्वेन्स नम्बरको प्याकेज पाइनँ भनेपछि फेरि त्यसले के गरिदिन्छ भन्दाखेरि जबसम्म कनेक्सन क्लोज हुँदैन त्यो चाहिँ तपाईँको के गरेको हुन्छ त भन्दाखेरि होल्ड गरेर राखिरहेको हुन्छ र त्यसले फेरि रिसेन्ड गरिदिरहेको हुन्छ। भने अब तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि युडिपीमा चाहिँ यस्तो चाहिँ फिक्स अर्डर छैन, यो अर्डर यो भन्ने छैन, सिक्वेन्सिङ भन्ने पनि छैन, केही पनि छैन तपाईँको। त्यही कारणले तपाईँ के छ भन्दाखेरि टिसिपी जति पनि युज गर्नुभएको हुन्छ त्यो तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि स्लो हुन्छ कनेक्टिभिटी होइन, कम्पेयर टु युडिपी हो। त्यही कारण तपाईँको युडिपी चाहिँ जुन छ यो भिडियो ब्रोडकास्टिङ अथवा भोइस ब्रोडकास्टिङ त्यो कन्सेप्टमा चाहिँ तपाईँको टिसिपी युज भएको हुँदैन होइन। तपाईँको चाहिँ युडिपीमा चाहिँ टिसिपीमा जस्तै चाहिँ तपाईँको चाहिँ भोइस ब्रोडकास्टिङहरू चाहिँ यसरी मिसिङ भएको प्याकेटहरू लिएर आउन थाल्यो भनेदेखि तपाईँ के हुन्छ भन्दाखेरि जो चाहिँ युजर हुन्छ, युजरको लागि चाहिँ के हुन्छ त प्रब्लम हुन्छ होइन। तपाईँको एउटा सिक्वेन्स प्ले भइरहेको छ, फेरि तपाईँको चाहिँ अगाडि कुनै मिसिङ चाहिँ भिडियो छ भने फ्याट त्यो ल्याएर चाहिँ तपाईँलाई सिस्टममा डिस्प्ले गर्नु पऱ्यो भने त ठिक हुँदैन होइन। र युडिपी भनेको के छ भन्दाखेरि रियल टाइममा चाहिँ तपाईँ काम गरिरहेको हुन्छ होइन। त्यही भएको हुनाले के छ युडिपी चाहिँ फास्टर मानिन्छ। त्यही भएको हुनाले नै हाम्रो यो भोइस ओभर आइपीहरू अथवा तपाईँको चाहिँ भिडियो ब्रोडकास्टिङहरू यस्तो यस्तो ठाउँमा चाहिँ तपाईँ के छ भन्दाखेरि युडिपी चाहिँ युज भएको हो। अब तपाईँको चाहिँ जब टिसिपी चाहिँ जब डेटा पठाउँछ होइन, कुनै उसले आफ्नो एउटा हेडर क्रिएट गर्छ, यहाँ त्यो सिक्वेन्स नम्बर हाल्ने, यहाँ चाहिँ सोर्स म्याक हाल्ने, डेस्टिनेसनको म्याक एड्रेस हाल्ने होइन, त्यसपछि गएर चाहिँ डेटाहरू चाहिँ टुक्राउने गरेको हुनाले यो चाहिँ 20 बाइटको हुन्छ होइन, हेडर साइज चाहिँ 20 बाइटको हुन्छ। यो सबै चाहिँ तपाईँको सिक्वेन्स नम्बरहरू होइन, यी सबै एक्नोलेजहरू भयो कि भएन त्योहरू डेटाहरू होल्ड गर्नु पऱ्यो। त्यो कारणले चाहिँ एउटा चाहिँ हेडर साइज चाहिँ 20 बाइटको हुन्छ भने यो चाहिँ तपाईँको 8 बाइटको मात्र हुन्छ। यहाँ तपाईँको त्यस्तो त्यो एक्नोलेजहरू तपाईँको चाहिँ सिस्टम रेफरेन्स नम्बरहरू होइन, सिक्वेन्स नम्बरहरू यो सबै कुरा राख्नुपर्ने छँदै छैन हो।
यो भएको हुनाले तपाईँको एरर साइज चाहिँ के छ भन्दाखेरि 8 बिटको मात्र हुन्छ, 8 बाइटको मात्र हुन्छ, सरी। टिसिपीले के गर्छ भन्दाखेरि एरर चेकिङ गर्छ र कुनै चाहिँ मिस्टेकहरू छ भनेदेखि होइन यसलाई एरर रिकभरी पनि गर्छ। अघि मैले यहाँ भने जस्तै तपाईँ के छ भन्दाखेरि सिक्वेन्सिङ नम्बर चाहिँ उता चाहिँ पुगेन भनेदेखि उसले पुगेन भन्छ र फेरि त्यसलाई उसले के गर्छ त सच्याएर त्यो प्याकेटलाई फेरि चाहिँ रिजेनेरेट गरेर फेरि सेन्ड गर्छ होइन। युडिपीले चाहिँ तपाईँको एरर चेक गर्छ तर तपाईँको यसले के छ भन्दाखेरि यसरी चाहिँ सच्याउने पठाउने कामहरू चाहिँ गर्दैन प्याकेटहरूलाई है। र प्रत्येक सेगमेन्टलाई एक्नोलेज गर्छ र यहाँ एक्नोलेज गर्दैन यसले चाहिँ होइन। यसको के छ त भन्दाखेरि 3 वे ह्यान्ड सेकिङ छ होइन, सिङ्क्रोनाइज सिङ्क एक्नोलेज र एक्नोलेज भनेर 3 वे ह्यान्ड सेकिङमा तपाईँको कनेक्सन इस्टाब्लिस हुन्छ होइन। भन्नुको मतलब डेटा ट्रान्सफर गर्नुभन्दा अगाडि नै यो प्रोसेस भएको हुन्छ होइन। र यसमा चाहिँ के छ भन्दाखेरि त्यो प्रोसेस हुँदै हुँदैन, त्यही भएर यो चाहिँ फास्ट भयो होइन। यो चाहिँ के त भन्दाखेरि मैले चाहिँ यहाँ एउटा चाहिँ मासमा ग्रुपमा बसिरहेको छु म आफू भनेदेखि होइन, मलाई कसैसँग कुरा गर्नु पऱ्यो भनेदेखि मैले चाहिँ हेलो भनेर चाहिँ पहिला चाहिँ उसलाई एक्सक्युज गर्छु, उसले हेलो भनेर हेलो ब्याक गर्छ, अनि त्यसपछि गएर त्यहाँबाट चाहिँ मैले चाहिँ एक्नोलेज गरेर तब कुरा गर्न सुरु गर्छु। भनेको मतलब यो के हो भन्दाखेरि एउटा चाहिँ तपाईँ के छ भन्दाखेरि अलि ढिलो खालको प्रोटोकल भयो। यो चाहिँ तपाईँ के हो त नो ह्यान्ड सेकिङ भयो, त्यसरी हुँदैन, ठिक छ। बेसिकली हिजो चाहिँ मैले चाहिँ क्लास रिभ्यू गर्दै थिएँ अनि एउटा चाहिँ कसको मैले युट्युबमा देखिरहेको थिएँ, के भन्थ्यो भने टिसिपी भने चाहिँ गर्लफ्रेन्ड हो अरे होइन, पुरै चाहिँ प्रत्येक चाहिँ क्वेसन्समा एन्सर गर्ने कुरा गर्ने होइन हुन्छ अरे। अनि त्यसपछि युडिपी भने चाहिँ त्यही गर्लफ्रेन्डलाई पछि बिहे गरेको अरे क्या होइन, त्यही भन्थ्यो कि त्यो चाहिँ बुढी पछि चाहिँ के हुन्छ अरे भन्दाखेरि जति बुढीले बोल्यो नि बुढोले सुन्ने होइन वास्तै गर्दैन अरे, जति बुढोले कराए पनि बुढीले सुन्दैन अरे कि वास्तै गर्दैन अरे। हो त्यो चाहिँ मैले सरस सुनिरहेको थिएँ, त्यस्तै हो। टिसिपी भनेको चाहिँ गर्लफ्रेन्ड, युडिपी भनेको चाहिँ तपाईँको बुढी अरे क्या। 1-to-1 कनेक्सन होइन, सबै चाहिँ एक्नोलेज गर्ने सबै काम चाहिँ भइरहेको हुन्छ टिसिपीमा रे। ओके, टिसिपी इज रिलायबल एज इट्स ग्यारेन्टी डेलिभरी फर डेटा टु दि डेस्टिनेसन राउटर अथवा तपाईँको डेस्टिनेसन सेगमेन्ट होइन। अघि मैले यहाँ पनि भनिहालेँ टिसिपी चाहिँ रिलायबल प्रोटोकल हो अनि यो तपाईँको रिलायबल छैन। हाम्रो टिसिपी युज हुने भनेको के हो त एफटिपी एचटिपी र एचटिपी इमेलहरू भयो होइन, त्यसमा युज हुने प्रोटोकलहरू मोर अरू पनि छन्, धेरै छन् होइन। यसमा चाहिँ तपाईँ के छ भन्दाखेरि भोइस स्ट्रिमिङ भिडियो स्ट्रिमिङहरू छन्। ओके, यो तपाईँको के छ भन्दाखेरि मेन चाहिँ तपाईँको टिसिपी र युडिपीको चाहिँ डिफ्रेन्ट भयो। एकछिन च्याटमा के मेसेज आएको जस्तो लाग्यो, कसरी हेर्ने च्याट। ओके, अघि मैले हेडरको कुरा गरेँ, टिसिपी हेडर भनेको कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, यो टिसिपी हेडर भयो। टिसिपी हेडर जब तपाईँको चाहिँ कनेक्सन चाहिँ टिसिपीबाट सुरु भइरहेको हुन्छ यसरी चाहिँ तपाईँको सुरु भइरहेको हुन्छ है। तपाईँ के छ भन्दाखेरि यो लाइनिङ चाहिँ यता अलिकति सानो यता अलिकति सानो ठुलो सानो भएछ यता ठुलो भएछ है। यो एक्सेल सिटबाट कपी गरेको मैले हिजो, केही छैन त्यतितिर ध्यान नदिनुहोस्। हाम्रो इनिसियली जब चाहिँ टिसिपी हेडरमा काम सुरु हुन्छ तपाईँको 16 बिटको सोर्स पोर्ट र 16 बिटको डेस्टिनेसन एड्रेस हुन्छ होइन टिसिपीमा। भन्नुको मतलब सोर्स र डेस्टिनेसन दुइटै राखेको भयो। त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि सिक्वेन्स नम्बर एड गर्छ, मैले अघि भने जस्तै गरी होइन। त्यसपछि त्यस्तो दोस्रो हेडरमा सिक्वेन्स नम्बर एड गर्ने भयो, जसमा 1 नम्बर हुनसक्छ, 2 नम्बर हुनसक्छ, 3 नम्बर हुनसक्छ, 4 नम्बर हुनसक्छ। यो एउटा एक्जाम्पलको लागि हो, रियल केसमा यो नहुन पनि सक्छ होइन। यसरी एउटा नम्बर लगाउँछ भनौँ न, सिक्वेन्स नम्बर हुने भयो ताकि सेम नम्बर अर्को पार्टीले पनि यो रिसिभ गर्न सकोस्। त्यसपछि गएर एक्नोलेजमेन्ट नम्बर भनेको के हो त भन्दाखेरि यसले तपाईँको चाहिँ सिक्वेन्स नम्बर राखेर यो अर्को पिसीलाई पठायो होइन। यो पिसीले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि यतापट्टिको पिसीले चाहिँ एक्नोलेज गर्छ नि त, त्यो एक्नोलेजमेन्ट नम्बर पनि राख्छ। र बेसिकली के भन्छ भन्दाखेरि सिक्वेन्स नम्बर 1 छ भनेदेखि जब एक्नोलेज गर्छ, एक्नोलेज गर्दाखेरि त्यो 1 भनेर एक्नोलेज हुँदैन रे, 1+1 भनेर चाहिँ एक्नोलेज हुन्छ। भनेको सिक्वेन्स नम्बर 2 भनेर यसले चाहिँ एक्नोलेजमेन्ट रिसिभ गर्छ। सिक्वेन्स नम्बर तपाईँको 1 पठाउनु भएको छ भनेदेखि होइन, एन चाहिँ सिक्वेन्स नम्बर छ भनेदेखि n+1 चाहिँ तपाईँको एक्नोलेजमेन्ट नम्बर हुन्छ भन्छ होइन। यही तरिकाले डिफाइन गर्ने हो n+1, एन भनेको चाहिँ सिक्वेन्स नम्बर भयो होइन, +1 तरिकाले यो चाहिँ एक्नोलेजमेन्ट नम्बर जब चाहिँ उसले रिसिभ गरिसक्छ त्यसपछि रिटर्न भएको एक्नोलेजमेन्ट नम्बर होइन।
अब तपाईँ के छ भन्दाखेरि 1 2 3 4 भनेर यसले सिक्वेन्स नम्बर पठाएको छ भने यसलाई अक्नोलेज कसरी पाउनु पर्यो 2 3 4 5 भनेर अक्नोलेज पाउनु पर्यो हो। यसको मतलब के त भन्दाखेरि दुईटै पार्टी चाहिँ अब कनेक्सन गर्नलाई रेडी भयो भन्ने कुरा भयो। तपाईँको चाहिँ कनेक्सनको लागि इस्टाब्लिस हुने भयो। त्यसपछि गएर तपाईँको अब नेक्स्ट लेयरमा गएर तपाईँ के छ भन्दाखेरि हेडर लेन्थ भनेर छ। हेडर लेन्थ चाहिँ के हुन्छ भन्दाखेरि मिनिमम चाहिँ 20 बाइटको हुन्छ होइन, जुन मिनिमम जुन हुन्छ 20 बाइटको हुन्छ र म्याक्सिमम जुन हुन्छ त्यो चाहिँ तपाईँ कति हुन्छ भन्दाखेरि 60 बाइटको हुन्छ। र यसलाई के पनि भनिन्छ भने 20 बाइट जुन हेडरको लेन्थ छ यो चाहिँ तपाईँको इक्विभ्यालेन्ट टु 5 ओट्स पनि हुनसक्छ भन्छ। 5वटा ओट्स बराबर अथवा चाहिँ 20वटा होइन, यो भनेको चाहिँ 15वटा ओट बराबर पनि हुन्छ भन्न सक्छ हो। यसरी तपाईँ के छ भन्दाखेरि यो हेडर लेन्थ हो जहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि डेटाहरू राखेको हुन्छ। यो रिजर्भ बिट्स भनेको फ्युचर युज भनेर राखेको हुन्छ, यसको भ्यालु 0 हुन्छ र अहिलेसम्म चाहिँ युज भएको थाहा छैन मलाई कहीँ पनि। यो युआरजी भनेको अर्जेन्ट फ्ल्याग हो होइन, तपाईँको कन्टिन्युसली डेटाहरू चाहिँ ट्रान्सफर भइरहेको छ, सिक्वेन्स डायग्राम राखिरहेको छ। जस्तो तपाईँको चाहिँ हेभी ड्युटी प्रिन्टरहरूमा प्रिन्ट गर्दै जानुभयो भनेदेखि तपाईँको चाहिँ के गर्न मिल्छ भन्दाखेरि इन बिट्विन त्यो ठाउँमा जिएमले प्रिन्ट गर्यो भने चाहिँ जेनरल म्यानेजरले प्रिन्ट गरेको छ भने उसलाई चाहिँ प्रायोरिटी हाई दिएर सबै बाँकी प्रिन्टरलाई पौज गरेर त्यो प्रिन्टआउट चाहिँ हामीले फर्स्ट निकाल्न सक्छौँ नि त, त्यो प्रिन्टरमा प्रायोरिटी हो। त्यस्तै तपाईँको यहाँ पनि के छ भन्दाखेरि कुनै डेटा अर्जेन्ट छ भनेदेखि जुन चाहिँ अर्जेन्ट पोइन्टरले डिफाइन गरेको हुनुपर्छ होइन, छ भनेदेखि तपाईँको के छ भन्दाखेरि यहाँ अर्जेन्ट भ्यालु हुने भयो। यो अक्नोलेज भयो, जुन हाम्रो यो अक्नोलेज भयो, यो अक्नोलेजको ब्लक हुने भयो। यो रिसेट भयो होइन, तपाईँको कनेक्सन चाहिँ रिसेट गर्नको लागि। यो सिङ्क्रोनाइज भयो होइन, तपाईँ कनेक्सन सिङ्क्रोनाइजहरू गर्नको लागि एउटादेखि अर्को बिचको होइन। त्यसपछि गएर तपाईँको चाहिँ के छ भन्दाखेरि यो भनेको फाइनल भयो। यो फाइनल भनेको सेसन क्लोजिङको लागि होइन, फाइनल अब चाहिँ तपाईँको डेटा चाहिँ छैन अब है भनेर चाहिँ तपाईँको सेसन क्लोजिङको नि आफ्नो प्रोसेस छ होइन, जसरी चाहिँ सेसन इस्टाब्लिसको प्रोसेस छ सेसन क्लोजिङको पनि त्यस्तै एउटा प्रोसेस छ। त्यसपछि गएर तपाईँको के छ भन्दाखेरि यो विन्डोज साइज हो। विन्डोज साइज भनेको के हो भन्दाखेरि 16 बिटको साइज हुन्छ होइन, जसले चाहिँ तपाईँको चाहिँ कति चाहिँ 16 बिटको बेसिकली साइज हुन्छ र यसले के डिफाइन गर्छ भन्दाखेरि यो जुन चाहिँ हाम्रो नेटवर्कमा चाहिँ डेटा रिसिभ गर्न चाहिँ सक्ने क्यापासिटी के कति छ भन्ने कुरा चाहिँ यो विन्डो साइज भनेर विन्डो साइजले डिफाइन गरेको हुन्छ होइन। यी कुराहरू भयो। अब चेकसम भनेको मैले अघि भनिहालेँ होइन, तपाईँको चाहिँ कुनै इरर डिटेक्सनहरू छ भनेदेखि चेकसम चाहिँ डिफाइन भइरहेको हुन्छ हो। यसरी चाहिँ तपाईँ के छ भन्दाखेरि काम गरेर हाम्रो डेटा भइहाल्यो। अप्सन्स भनेको विभिन्न अप्सन्सहरू हुन्छ जुन चाहिँ यो सिसिएनएको कोर्स कन्टेन्टको चाहिँ बाहिर पर्छ, यो हाम्रो कन्टेन्टमा पर्दैन हो। यसरी तपाईँ के गरिरहेको हुन्छ भन्दाखेरि एउटा चाहिँ टिसिपी हेडर बनाएर टिसिपी हेडरले काम गरिरहेको हुन्छ। यो चाहिँ एउटा टिसिपी हेडरको फर्मेट भयो। सर एक मिनट सर, हजुर सर यो हेडर लेन्थको जुन 20 जो बिट छ कि बाइट छ सर? यो तपाईँको हेडर लेन्थको बाइट छ सर, बाइट छ नि? हजुर बाइट छ। ठिक छ। अब तपाईँको युडिपी हेडरमा हेर्नु भने केही पनि छैन, सोर्स लेन्थ छ, डेस्टिनेसन लेन्थ छ होइन। तपाईँको चाहिँ अब यो चाहिँ यो हेडरको डेटाको के तपाईँको हेडर लेन्थहरू भयो। यो चेकसम भन्ने तपाईँको IPv4मा कम्पलसरी छैन, तर IPv6मा चाहिँ कम्पलसरी हुन्छ यो चेकसम भन्ने चाहिँ। IPv4मा चाहिँ छैन। र तपाईँको के छ भन्दाखेरि डेटा हुन्छ होइन। यत्रो तपाईँको यो हेर्नु अर्जेन्सी, एक्नोलेजमेन्ट, रिसेट, सिङ्क्रोनाइजेसन होइन, केही छँदै छैन तपाईँको हो। यो तपाईँको विभिन्न यो प्रोसेसहरू चाहिँ सबैको तपाईँको क्यान्सल गर्नुपर्ने भएको हुनाले तपाईँको युडिपी हेडर चाहिँ के छ भन्दाखेरि यदि युडिपी हेडर युज गर्नुभएको छ भने त्यो चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि फास्टर हुन्छ। टिसिपी सेसन म्यानेजरको 3टा स्टेप छ होइन। एउटा के छ भन्दाखेरि पहिला सेसन स्टार्ट हुन्छ, सेसन स्टार्ट गर्छ। सेसन स्टार्ट भइसकेपछि तपाईँको चाहिँ डेटा ट्रान्समिसन अथवा तपाईँको कन्भर्सन सुरु हुन्छ, प्याकेट्सहरू पठाउन थाल्छ। र त्यसपछि गएर यो चाहिँ डेटा ट्रान्समिसन कम्प्लिट भइसकेपछि तपाईँको के छ भन्दाखेरि सेसन इन्डिङ हुन्छ। यो 3टा स्टेपमा बसेर काम गरिरहेको हुन्छ है। यो 3टा स्टेप हो, सेसन स्टार्ट गर्ने, त्यसपछि गएर डेटा ट्रान्समिसन गर्ने, त्यसपछि गएर सेसन इन्डिङ गर्ने हो। सेसन स्टार्ट कसरी गर्छ? 3 वे ह्यान्डसेकिङ भन्छ होइन। 3 वे ह्यान्डसेकिङ एउटा नर्मल एक्जाम्पल जता पनि दिइरहेको एक्जाम्पल के हो त भन्दाखेरि सेसन तपाईँको चाहिँ कसैलाई फोन गर्नुभयो, रिङ जान्छ होइन, तपाईँको चाहिँ सिङ्क्रोनाइज भयो अनि त्यसपछि गएर उसले चाहिँ फोन एन्सर गर्छ होइन। फोन एन्सर गरेर हेलो भन्छ, यो एउटा भयो। त्यसपछि उसले गएर फेरि एक्नोलेज गरेर हेलो कुरा गर्न मिल्छ भन्छ अनि त्यसपछि तपाईँको चाहिँ त्यहाँबाट के भयो भन्दाखेरि सेसन इस्टाब्लिस हुने भयो। यो सेकेन्ड स्टेपमा गयो हाम्रो स्टेपको, यो चाहिँ सेकेन्ड स्टेपमा गयो, यो चाहिँ फर्स्ट स्टेपमा गयो हो। यही हो 3 वे ह्यान्डसेकिङ, जुन मैले एकचोटि आइपी डिस्कस गर्दाखेरि पनि गरेको थिएँ होइन। 3 वे ह्यान्डसेकिङ चाहिँ इनिसियल्ली तपाईँको डेटा ट्रान्सफर हुनुभन्दा अगाडि नै होइन, तपाईँको यसरी चाहिँ इनिसियल सिङ्क्रोनाइज, त्यसपछि गएर तपाईँको सिङ्क्रोनाइजको अक्नोलेज गर्यो उसले होइन, त्यसपछि गएर तपाईँको चाहिँ
एक्नोलेज गर्ने भयो र अब हाम्रो चाहिँ के भयो भन्दाखेरि यो दुईटा पिसी बीच कनेक्सनको लागि हैन तपाईको चाहिँ डेटा ट्रान्सफर सुरु हुने भयो। अब क्लाइन्ट र सर्भर भन्ने कन्सेप्ट त हामीले अस्ति पनि एकचोटि हेरिसके जस्तो लाग्छ। जसले रिक्वेस्ट सुरु गर्छ त्यो तपाईँको क्लाइन्ट हुन्छ, जसले चाहिँ तपाईँको रिक्वेस्ट चाहिँ दिन्छ त्यो चाहिँ हाम्रो सर्भर हुन्छ। त्यो जो पनि जे पनि हुनसक्छ। सर्भर भनेको सर्भर ठुलो मेसिन भनेर हुनुपर्ने पनि होइन हैन। अनि त्यसपछि क्लाइन्ट भनेको चाहिँ तपाईँको सानो डिभाइस हुनुपर्छ भन्ने पनि होइन। त्यही क्लाइन्टै कहिलेकाहीँ सर्भर हुनसक्छ हैन त, त्यो सर्भरै कहिलेकाहीँ क्लाइन्ट हुनसक्छ। तपाईँको अफिसको चाहिँ एक्टिभ डाइरेक्टरीमा बसेर तपाईँले वेबसाइट ब्राउज गर्नुभयो भनेदेखि तपाईँ के भयो, त्यो वेब क्लाइन्ट भयो हैन। वेबसाइट त तपाईँले कहीँबाट लिँदै हुनुहुन्छ भनेपछि त्यो वेब सर्भर भयो। ठिक छ। यसरी चाहिँ 3 वे ह्यान्डसेकिङमा चाहिँ तपाईँको के हुन्छ, कम्युनिकेसन सुरु हुन्छ हैन। त्यो कम्युनिकेसन सुरु गर्छ, तपाईँको चाहिँ जुन चाहिँ सेसन स्टार्ट हुन्छ र त्यसपछि गएर इस्टाब्लिस भएर 2 वे कुराकानी हुन्छ। अब यो 2 वे कुराकानीको बिचमा नि त तपाईँको चाहिँ सिक्वेन्स नम्बरहरू पठाउने, सिक्वेन्स नम्बरहरूको चाहिँ आयो कि आएन, कुनै मिसिङ भयो कि भएन, त्यसमा इरर छ भने इरर चाहिँ क्लियर गर्नु पर्यो। त्यही भएर यो इस्टाब्लिस भइसकेपछि तपाईँको जबसम्म डाटा ट्रान्सफर हुँदैन यो एक्टिभ नै भइरहन्छ। त्यही कारणले के छ भन्दाखेरि सेसन क्लोज गर्ने पनि हामीसँग के छ भन्दाखेरि मेकानिजम छ, जसमा चाहिँ तपाईँको सेसन क्लोजिङमा चाहिँ 4वटा मेकानिजम हुन्छ। एउटा तपाईँको के छ भन्दाखेरि फाइनल एक्नोलेजमेन्ट यसले पठाउँछ हैन, फेरि यसले एक्नोलेजमेन्ट दिन्छ, त्यसपछि पनि अझै फेरि फाइनल एक्नोलेजमेन्ट दिन्छ र त्यो फाइनल एक्नोलेजमेन्ट दिएपछि क्लाइन्टले चाहिँ फेरि एक्नोलेज चाहिँ तपाईँको के त सर्भरलाई दिन्छ र यसरी तपाईँको के छ भन्दाखेरि अब चाहिँ तपाईँको फुल डाटा ट्रान्सफर भयो यो एक्नोलेजमेन्ट पाइसकेपछि सर्भरबाट। भनेपछि अब चाहिँ तपाईँको के हुन्छ त, त्यो सेसन चाहिँ टर्मिनेट हुन्छ हैन, त्यो सेसन चाहिँ टर्मिनेट हुने भयो हो। यसरी तपाईँको के छ भन्दाखेरि फाइनल वेटको लागि चाहिँ यसरी चाहिँ बसिरहेको हुन्छ। तपाईँको कुनै पनि चाहिँ ट्रान्सफर गर्दाखेरि जब सेसन इस्टाब्लिस भइसक्यो, यो सेसन इस्टाब्लिस भएपछि पनि यो सेसन डिस्कनेक्ट हुनको लागि चाहिँ तपाईँको के चाहियो त, यो स्टेपहरू चाहियो, यो प्रोसेसहरू चाहियो। यसरी मात्र तपाईँ के भएको हुन्छ भन्दाखेरि सेसन क्लोजिङ भएर त्यो चाहिँ तपाईँको टर्मिनेट भएको हुन्छ सेसन चाहिँ। अब तपाईँको नयाँ ट्रान्सफर गर्नु पऱ्यो भनेदेखि फेरि तपाईँको के हुने भयो त, 3 वे ह्यान्डसेकिङबाट सुरु भएर अनि इस्टाब्लिस भएर अनि फेरि यो प्रोसेसमा जाने भयो। अब हामीले कुरा गऱ्यौँ टिसिपी र युडिपीको दुइटै हैन। मेन अब हामीले चाहिँ सम्झिनुपर्ने कुरा के हो त भन्दाखेरि टिसिपी भनेको के त भन्दाखेरि तपाईँको कनेक्सन ओरिएन्टेड प्रोटोकल भयो र युडिपी भनेको युजर डाटाग्राम प्रोटोकल भयो हैन, जुन चाहिँ तपाईँको के त भन्दाखेरि कनेक्सन ओरिएन्टेड होइन। अब बेसिकली हामीले रियल लाइफमा गर्नुपर्ने के छ त, एज अ नेटवर्क एडमिनको रूपमा हामीले हेर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी नेटवर्क एडमिन एउटा कुनै अफिसमा बसेर काम गर्दैछौँ र तपाईँसँग चाहिँ नेटवर्क सेक्युरिटीको रूपमा काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको चाहिँ नेटवर्क इन्भाइरोमेन्टमा युज भएको पोर्टहरू तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ हैन। पोर्ट जति पनि छन् त्यो पोर्ट भनेको के हो त भन्दाखेरि यो मैले विकिपिडियाबाट चाहिँ कपी गरेको पोर्टको चाहिँ पोर्टको मतलब बेसिकली के हो त भन्दाखेरि मैले चाहिँ सजिलोसँग मैले भन्न खोजेँ, पोर्ट भनेको के हो त भन्दाखेरि अघि नै मैले भने जस्तो कुनै पनि नेटवर्कमा, नेटवर्क इन्भाइरोमेन्टमा कुनै पनि चाहिँ एउटा चाहिँ पिसीदेखि अर्को पिसीसँग कम्युनिकेट गराउँदै हुनुहुन्छ भनेदेखि त्यहाँ विभिन्न लेभलका चाहिँ तपाईँको एप्लिकेसन्सहरू युज भएको हुन्छ, सर्भिसेसहरू युज भएको हुन्छ। प्रत्येक एप्लिकेसन र प्रत्येक सर्भिसेससँग चाहिँ एउटा चाहिँ के छ त भन्दाखेरि नम्बर चाहिँ डिफाइन भएको हुन्छ हैन, एउटा नम्बर हुन्छ जुन आइपीसँगै गइरहेको हुन्छ। मैले अघि पनि भनिहालेँ हैन, एउटा कुनै पनि आइपीसँग /443 हैन, कोलन 443 यसरी पोर्ट नम्बर डिफाइन गरेको हुन्छ हैन। भन्नको मतलब तपाईँको अर्गनाइजेसनमा नि तपाईँको अब चाहिँ विभिन्न नेटवर्क इन्भाइरोमेन्टमा युज गरिरहनु भएको छ हैन भनेदेखि तपाईँको हरेक कम्युनिकेसनमा यसरी चाहिँ पोर्ट नम्बरहरू युज भइरहेको हुन्छ। र एज अ नेटवर्क एडमिन हामीले के गर्ने हो त भन्दाखेरि यदि तपाईँ नेटवर्कमा सेक्युरिटी इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले के डिफाइन गर्ने हो भन्दाखेरि क्लाइन्टमा युज भएको सर्भिसेसहरू के हो र त्यो सर्भिसेसहरूले के पोर्टहरू युज गरेको छ र त्यो पोर्टहरू तपाईँले के गर्ने हो त भन्दाखेरि तपाईँको फायरवल डिभाइस छ भनेदेखि फायरवल डिभाइसमा तपाईँले चाहिँ इनेबल गर्ने हो। यो काम नै तपाईँ के छ भन्दाखेरि तपाईँको चाहिँ बेसिकली हामी नेटवर्क एडमिनले गर्ने काम हो। अब के पोर्ट युजहरू भएको छ भनेर कसरी थाहा पाइन्छ? बाई डिफल्ट तपाईँको चाहिँ एप्लिकेसन्सहरू छ भनेदेखि एप्लिकेसनले नै तपाईँको भनिहाल्छ हैन, कुन चाहिँ पोर्ट हो मेरो एप्लिकेसन। तपाईँ जस्तो इमेल सर्भर युज गर्नुभएको छ भनेदेखि तपाईँको एसएमटिपी पपहरू हैन, यिनीहरू चाहिँ युज भइरहेको हुन्छ। वेबसाइटको लागि एटी बेसिकली युज भइरहेकै हुन्छ। यसरी तपाईँको के छ भन्दाखेरि पोर्ट नम्बरहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डिफाइन गर्नुपर्ने हुन्छ र त्यसलाई अलाउ गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई इनकेस थाहा भएन भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि वायर सार्क जस्तो टुल्सहरू युज गरेर तपाईँले चाहिँ त्यो जुन क्लाइन्टहरू छ त्यो क्लाइन्ट र सर्भर बिच चाहिँ तपाईँको चाहिँ प्याकेट फिल्टर गर्न सक्नुहुन्छ र त्यसरी तपाईँको चाहिँ त्यहाँ सर्भर देखाउँछ कुन पोर्टहरू युज भएको छ, कस्तो युज भएको छ, के पोर्ट युज हुने हो भनेर डिफाइन गर्न सक्नुहुन्छ। र यसको बेनिफिट के भयो भन्दाखेरि तपाईँको क्लाइन्टमा हैन, तपाईँको चाहिने पोर्टभन्दा बाहेक अरू नखोल्ने बित्तिकै तपाईँको के हुने भयो भन्दाखेरि
यदि तपाईको चाहिँ बाहिरबाट चाहिँ एट्याक्सहरु आउँछ भनेदेखि त्यसलाई चाहिँ के छ त भन्दाखेरि ब्लक गर्न सक्ने भयो। अब त्यति हुँदा हुँदै पनि तपाईको के हुन सक्छ त भन्दाखेरि कहिलेकाहीँ इमेलहरुमा स्पाम इमेलहरु यस्तोमा आएर हैन विभिन्न खालका चाहिँ सर्भिसेसहरु ब्लक हुन सक्छ। अब तिनीहरुको लागि फेरि तपाईको के छ त भन्दाखेरि छुट्टै तपाईको चाहिँ पोलिसीहरु इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ तपाईसँग। जस्तो हिजो आज बढी युज हुने भनेको अफिस 365 हरु भयो। अफिस 365 मै नै तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अफिस 365 कै एउटा एटीपी भन्ने पनि छ, त्यो युज गर्न सक्नुहुन्छ। अथवा त्यसले त्यो पनि त्यति लेभलमा काम गर्दैन भने विभिन्न मार्केटमा चाहिँ तपाईको चाहिँ इमेल फिल्टरिङ गर्ने चाहिँ इमेल सेक्युरिटी गर्ने सेक्युर गर्ने चाहिँ सफ्टवेयरहरु एप्लिकेसनहरु पाउँछ हैन। तिनीहरुलाई राखेर तपाईको मेल डेलिभर चाहिँ तिनीहरुको थ्रु गराउन सक्नुहुन्छ हैन। यी सबै कुराहरु आउँछन् र बेसिकली के छ त भन्दाखेरि यी सबै के छ त पोर्ट नम्बरको कुराहरु भयो मेनली चाहिँ। अब पोर्ट नम्बर के छ त भन्दाखेरि हाम्रो चाहिँ पोर्ट नम्बर डिफाइन भएको छ। पोर्ट नम्बरहरु सबै के छ त आइएनए ले डिफाइन गरेको हुन्छ। आइएनए को काम हो आइपीहरु भयो, पोर्टहरु भयो हैन, त्यस्तै डीएनएसहरु भयो, सबै तपाईको चाहिँ डिफाइन गर्ने काम आइएनए को भयो हैन। अब तपाईको के छ त भन्दाखेरि पोर्ट नम्बर हाम्रो बेसिकली आइएनए ले के भन्छ भन्दाखेरि 0 देखि लिएर गएर 65,535 नम्बरसम्मको चाहिँ पोर्ट पाइन्छ भनेर भन्छ, जुन चाहिँ 65,536 वटा पोर्ट हुने भयो है। यो चाहिँ तपाईको के त भन्दाखेरि यिनीहरु चाहिँ पोर्ट नम्बरहरु भयो जुन आइएनए ले डिफाइन गरेको छ। यसमा तपाईको के छ त भन्दाखेरि सुरुको 0 देखि 1023 जुन छ यो पोर्ट चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि यो वेल नोन पोर्टहरु हो। भन्नुको मतलब तपाईको चाहिँ अलरेडी जुन चाहिँ एप्लिकेसन्सहरु छ ती एप्लिकेसन्सहरुको चाहिँ एउटा भेन्डर प्रोप्राइटी भनेर राखेको जस्तो भेन्डर उनीहरुको आफ्नो लागि अलवेज युज भएको पोर्ट नम्बरहरु हो। जुन बेसिकली के त भन्दाखेरि इन्टरनेटमा चाहिँ युज भएको एप्लिकेसन्सहरु स्ट्यान्डर्ड रूपमा चाहिँ चलिरहेको हुन्छ। जुन अघि नै मैले भने एचटीटीपी भनेर चाहिँ हाम्रो जुन प्रोटोकल भयो यसले एटी युज गर्छ हैन। यी सबै चाहिँ तपाईको के छ भन्दाखेरि धेरै पोर्टहरु छ हैन। एफटीपी भयो 21 युज गर्छ हो। यिनीहरु चाहिँ पोर्ट नम्बरहरु भयो जुन चाहिँ अलरेडी डिफाइन भएको छ र यो तपाईको चेन्ज हुँदैन र यो हामीले युज गर्न पनि मिल्दैन। यसरी तपाईको चाहिँ अब यिनीहरु भयो तपाईको वेल नोन पोर्टहरु भयो। यिनीहरुलाई वेल नोन पोर्ट भन्छ जुन चाहिँ तपाईको के छ भन्दा 0 देखि 1023 सम्म युज भएको पोर्टहरु वेल नोन पोर्ट हैन, जुन चाहिँ विश्वभरि एउटै भयो। त्यसपछि यो भन्दा माथिका पोर्टहरु 1024 देखि 65,535 सम्मको जुन पोर्ट छ यसलाई चाहिँ हामीले के भन्छ इम्पेरियल पोर्ट भनेर भन्छन् हैन। जसमा चाहिँ तपाईको के छ भन्दाखेरि 1024 देखि 4915 सम्म रजिस्टर पोर्टहरु भयो। भनेको जस्तो तपाईको चाहिँ के छ त भन्दाखेरि विन्डोजहरुले चाहिँ 5000 देखि चाहिँ माथि चाहिँ पोर्टहरु युज गरिरहेको हुन्छ हैन। 5000 देखि समथिङ चाहिँ 10000 सम्मको चाहिँ पोर्टहरु चाहिँ युज गरिरहेको छ विन्डोजले हैन। त्यसपछि गएर चाहिँ हैन 1025 देखि 5000 सम्म चाहिँ तपाईको विन्डोजले युज गरिरहेको हुन्छ जब तपाईले विन्डोजबाट कुनै सेसनहरु एस्टाब्लिश गर्नुहुन्छ। त्यस्तै तपाईको चाहिँ लिनक्सहरु छ भने 32768 लिनक्स तिर जानुहुन्छ भनेदेखि लिनक्सले पनि चाहिँ तपाईको के गरेको हुन्छ 32768 देखि लिएर गएर चाहिँ पोर्ट युज गरिरहेको हुन्छ लगभग 61000 सम्म हो। यसरी तपाईको भन्नको मतलब जति पनि सेसन तपाईले चाहिँ एस्टाब्लिश गर्नुहुन्छ हैन, प्रत्येक मैले अघि भने नि प्रत्येक तपाईले चाहिँ के गर्नुभयो इन्टरनेट ब्राउज गर्नु भने प्रत्येक रिक्वेस्टमा एउटा चाहिँ भर्चुअल पोर्ट नम्बरहरु एड गरेको हुन्छ जुन चाहिँ वेल नोन पोर्टमा चाहिँ हुँदैन हैन। तपाईको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा यो पीसीबाट चाहिँ मैले कुनै चाहिँ वेब पेजलाई रिक्वेस्ट पठाएँ भनेदेखि यो पीसी को आईपी प्लस तपाईको यहाँनिर चाहिँ गएर चाहिँ कुनै 4001 भनेर चाहिँ पठाउन सक्छ। 2 अब कहाँ पठाउनु भयो तपाईले वेबसाइट ब्राउज गर्दै हुनुहुन्छ भनेदेखि 2.16. हैन 14.1 अनि कोलन 80 हो। यसरी चाहिँ तपाईको के हुन्छ त यो तपाईको सोर्स भयो यो तपाईको डेस्टिनेसन भयो यसरी पठाइरहेको हुन्छ हो। पछि उसले के छ भन्दाखेरि तपाईको जुन राउटर बिचमा भएको छ यो राउटरमा प्याकेट आएपछि उसले चाहिँ यसको 4001 कसको हो त भनेर चाहिँ एउटा नलेज इन्फर्मेसन राखिरहेको हुन्छ हैन। त्यसलाई नै रिटर्न दिने काम गर्ने हो किनभने यो 2 नम्बरको चाहिँ जुन 2 आईपी भएको पीसी छ यहाँ पनि त तपाईको मल्टिपल ब्राउजरमा मल्टिपल वेबसाइटहरु त ओपन गर्नुभएको छ नि त। ट्याब ए छ, ट्याब बी छ, ट्याब सी छ हैन त, ट्याब सी छ। अब तपाईको यो डेटा अगाडि चाहिँ तपाईको ट्याब सी बाट पठायो पछाडी आउने बेला चाहिँ ट्याब बी मा आएर भयो त भएन नि त, ट्याब सी मै आउनु पर्यो नि त। यो कुरा कहाँ डिफाइन भएको हुन्छ भन्दाखेरि यहाँ डिफाइन भएको हुन्छ हो। प्रत्येक चाहिँ तपाईको प्रत्येक चोटी ट्याब ए ले रिक्वेस्ट गर्दाखेरि छुट्टै पोर्ट नम्बर जान्छ भने ट्याब बी ले रिक्वेस्ट गर्दाखेरि छुट्टै पोर्ट नम्बर गइरहेको हुन्छ। यसरी चाहिँ तपाईको के छ भन्दाखेरि पोर्ट नम्बरहरु चाहिँ डिफाइन भएको हुन्छन् हैन। र यो 49150 देखि यो माथि चाहिँ जुन छ यसलाई हामीले प्राइभेट पोर्ट पनि भनेर भन्छ हो। हामीले कुनै एप्लिकेसन नेटवर्क इन्भाइरोमेन्टको लागि बनायो भनेदेखि
हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि 1024 भन्दा माथिको पोर्टहरू डिफाइन गर्नुपर्ने हुन्छ। हामीले के छ भन्दाखेरि 0 देखि 1023 सम्मको पोर्ट हामीले डिफाइन गर्न मिल्दैन, किनभने यो कुनै न कुनै सर्भिस हाम्रो नेटवर्क इन्भाइरोमेन्टमा रन भइरहेको हुनसक्छ। जस्तो मानुस् तपाईँले कुनै एउटा एप्लिकेसन बनाउनु भयो जुन चाहिँ पोर्ट 80 मा रन हुने बनाउनु भयो भने त्यो के हुनसक्छ, कन्फ्लिक्ट हुनसक्छ, किनभने तपाईँको अर्गनाइजेसनमा होइन 80 जुन छ 80 मा त तपाईँ के छ भन्दाखेरि कुनै अर्को सर्भिसहरू चाहिँ रन भइरहेको हुनसक्छ, जुन चाहिँ तपाईँ के त भन्दाखेरि एउटा अलरेडी चाहिँ आइएनएले चाहिँ डिफाइन गरेको पोर्ट नम्बर भयो, रिजर्भ गरेको पोर्ट नम्बरहरू भयो। ठिक छ, यसरी चाहिँ पोर्ट नम्बरहरू बेसिकली तपाईँहरूले अब यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पोर्ट नम्बर भनेको 0 देखि 65535 सम्मको पोर्ट नम्बर हुन्छ होइन, जसमा तपाईँको के त भन्दाखेरि 0 देखि 1023 सम्मको जुन पोर्ट छ यो भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ वेल नोन पोर्टहरू भयो। यी पोर्टहरूको बारेमा तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ जब तपाईँ रियल लाइफमा रियल टाइममा काम गर्नुहुन्छ होइन। यो तपाईँको चाहिँ पोर्ट सर्भिसेसहरू तपाईँको फायरवलहरू युज गर्नुभएको छ भनेदेखि सर्भिसेस सेक्युरिटीहरूको लागि चाहिँ तपाईँले ब्लक गर्नुपर्ने हुन्छ। त्यस्तै विन्डोजतिर तपाईँले चाहिँ हेर्नुहुन्छ भने विन्डोजको आफ्नै फायरवल हुनसक्छ, कुनै नयाँ एप्लिकेसन राख्नुभयो भनेदेखि तपाईँ के गर्छ भन्दाखेरि अनि तपाईँको चाहिँ त्यो विन्डोजको फायरवलले नि ब्लक गरे हुनसक्छ। हामी विन्डोजकै फायरवलमा पनि चाहिँ कुन चाहिँ पोर्ट अलाउड गर्ने र कुन चाहिँ पोर्ट ब्लक गर्ने भनेर हामीले डिफाइन गर्न सक्छौँ। इन्स्टेड हामी के गर्छौँ भन्दाखेरि फायरवलै अफ गरिदिन्छौँ होइन, पिङ भएन फायरवल अफ गर भने पिङको पोर्ट पत्ता लगाएर पिङको पोर्ट चाहिँ पोर्ट नम्बर के हो भनेर हामीले पिङको चाहिँ पोर्ट नम्बर चाहिँ अलाउड गर्ने काम हामी गर्दैनौँ, फायरवल बन्द गरिदिनु बस सक्यो होइन। त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि बेस्ट चाहिँ तपाईँको के हो त भन्दाखेरि इम्प्लिमेन्टेसन होइन। तपाईँले के गर्नुहोस् भन्दाखेरि फायरवलै तपाईँको विन्डोजकै फायरवलमा पनि तपाईँको चाहिँ हामीले गएर चाहिँ पर्टिकुलर चाहिँ कुन चाहिँ पोर्ट अलाउड गर्ने भनेर हामीले के गर्न सक्छौँ त अलाउड गर्न सक्छौँ होइन। विन्डोजको फायरवलमा पनि डिफाइन गर्न सकिन्छ। तपाईँको पोर्ट नम्बर चाहिँ तपाईँले चाहिँ गुगलमा गएर पनि तपाईँले खोज्नुभयो थाहा भएन, सबै पोर्ट नम्बर त याद हुन्छ भन्ने छँदै छैन होइन, जरुरी पनि छैन सबै याद गर्नलाई। अनि हामीले चाहिँ गुगलमा गएर खोज्यो भने नि टन्न पोर्ट पाइन्छ होइन। तपाईँलाई चाहिँ आएना पोर्ट भनेर खोज्नुहोस् अझ झन् बेटर हुन्छ, आएना पोर्ट नम्बर्स होइन। यो चाहिँ तपाईँ के त डिफाइन गरेको आएनाले नै हो र आएनाले नि लिएर जान्छ। हेर्नु सर्भिस नेम एन्ड ट्रान्सपोर्ट पोर्ट नम्बर जुन सेकेन्ड लाइन छ यहाँ तपाईँले पाइहाल्नुहुन्छ टन्न पोर्ट नम्बर, यहीँ गएर डिफाइन गर्ने हो कुन कुन पोर्ट कहाँ कहाँ छ भनेर। हेर्नुहोस् त यो सबै छ स्टार्टिङ फ्रम 0 देखि लिएर गएर होइन, तपाईँ चाहिँ यहाँनिर गएर सबै यो पोर्टहरू यहाँनिर 143 सम्म छ हो। यसरी तपाईँ के छ भन्दाखेरि पोर्ट नम्बरहरू तपाईँले पाइहाल्नुहुन्छ होइन, कुन पोर्ट होइन के को लागि हो, यहाँनिर तपाईँको नाम दिएको छ, यो पोर्ट नम्बर दिएको छ, यो टिसिपी हो कि युडिपी भनेर दिएको छ। यी सबै कुराहरू के छ भन्दाखेरि आएनामा चाहिँ तपाईँको डिफाइन गरेको छ। यसरी तपाईँले खोज्न सक्नुहुन्छ र यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ तपाईँको नेटवर्क इन्भाइरोमेन्टमा तपाईँले अलाउड गर्न सक्नुहुन्छ पोर्ट नम्बरहरू। अब पोर्ट नम्बरको मैले सिम्पल एक्जाम्पलहरू छ। हाम्रो एफटिपी भनेको 21 पोर्ट नम्बर युज गर्छ, एसएचएस भनेको 22 युज गर्छ, एसएमटिपी भनेको 25 होइन, एचटिटिपी 80, पप3 110, पप भनेको के को लागि हो हाम्रो इमेल सर्भिसेसको लागि हो, डिएनएस होइन 53, बुटपी होइन 67, टिएफटिपी 69 अनि त्यसपछि गएर एनटिपी 1 2 3। यहाँ तल हेर्नुहोस् तपाईँको यो यदि पोर्ट युटिपी हो भने यदि पोर्ट चाहिँ तपाईँको के भन्दाखेरि टिसिपी हो। यसरी तपाईँको चाहिँ पोर्टहरू डिफाइन भएको छ। ओके क्लियर पोर्टको बारेमा? यो क्लियर छ सर। यो एफटिपी त दुईटा पोर्टमा काम गर्छ नि, 20 र 21 मा दुईटा पोर्ट। अनि प्राय सबैको तपाईँको त्यसरी डिटेलली हेर्नुहुन्छ भनेदेखि एफटिपी एसएसएचहरू पनि युडिपीमा पनि काम गरिरहेको देखिन्छ देख्नु त। एफटिपी पनि 2021 मा काम गर्छ, बाई डिफल्ट चाहिँ 20 पोर्ट हो होइन। तपाईँले चाहिँ 20 मा पनि डिफाइन गर्न सक्नुहुन्छ। यो तपाईँको अब सर्भर वेब सर्भरहरूले चाहिँ जहाँ चाहिँ एफटिपी सर्भर बनाएको छ उनीहरूले के डिफाइन गर्छ त्यसको आधारमा आवाज आएन त। पोर्ट 20 भनेको चाहिँ एफटिपिएस हो कि? अब तपाईँको एफटिपी नै हो, दुइटै हुन चाहिँ। अब एफटिपिएस हो या एफटिपी हो, अब त्यो एक्चुअली आएनामा गएर हेर्दा नि थाहा भइहाल्छ नि। मेरो प्रपोज चाहिँ यसको यही पोर्ट नम्बरै हो भन्नुभन्दा पनि अब पपुलर पोर्टहरू देखाएको हो होइन। अब मैले चाहिँ यसरी चाहिँ सर्भिसेसहरूले पोर्ट युज गर्छ भन्ने कुरा हो। ओके अगाडि बढौँ हामी। बढौँ सर। अब अगाडि जाउँ हामी। डिएनएसको थोरै कुरा हामी चाहिँ बुझौँ आज। डिएनएसको पनि थोरै चाहिँ हाम्रो सिलेबसमा दिएको छ डिएनएस के हो भनेर हामीले बुझ्नुपर्ने छ होइन।
DNS को बारेमा थोरै चर्चा गरौँ। अब DNS को त्यसरी नोटै बनाएर पढ्नुपर्ने खालको नोट त केही छैन, त्यो त्यस्तो नोटहरु चाहिँ एउटा यो खाली DNS भन्ने मात्रै छ। ओके, DNS के हो त भन्दाखेरि बेसिकली यहाँ भनेको छ डोमेन नेमिङ सिस्टम भनेर भन्छ हैन। यसको काम के हो त भन्दाखेरि DNS को बेसिकली काम के हो भनेदेखि आईपी लाई जुन आईपी छ त्यो आईपी लाई नेममा चाहिँ कन्भर्ट गर्ने काम कसको त DNS को हो। यति मात्र काम हो DNS को हैन। तपाईको इन्टरनेट युजर्सहरु धेरै बढे हैन। इन्टरनेट युजर्सहरु धेरै छ अहिले संसारमा। हरेक चीज जे पनि चल्छ केमा चल्छ, आईपी एड्रेसमै चल्छ हैन। जति पनि चीजहरु छन् ती आईपी एड्रेसमै चल्ने भयो। तपाईको चाहिँ अब आईपी एड्रेसमा चल्ने भएपछि तपाई दिनमै तपाईको कति थरी वेबसाइटहरु ब्राउज गर्नुहुन्छ, युट्युब ब्राउज गर्नुहुन्छ, फेसबुक होला, लिंक्डइन होला हैन, तपाईले चाहिँ युज गर्ने ट्विटरहरु होला हैन। यी सबै तपाईले केबाट भन्नुभयो, नामबाट भन्नुभयो हैन। यी सबै चाहिँ नामको पछाडी के छ भन्दाखेरि आईपी लागेको छ हैन। अब त्यो नाम छोडेर नामको सट्टा हामीले आईपी बाट भन्नु पर्यो भनेदेखि पोसिबल छ हामी छैन हैन। youtube.com भनेको मान्नुस् कि 74. हैन 0.124.155 हो रे। यो भनेको मान्नुस् कि youtube.com हो रे। एक्जाम्पल है, यही हो भन्ने हुँदैन भने अब तपाईको youtube.com भन्नेको ठाउँमा तपाईले चाहिँ यो भन्नु पर्यो भने तपाईलाई पोसिबल छ? बिल्कुलै पोसिबल छैन हैन। अब तपाई के छ भन्दाखेरि अब यस्ता त धेरै छ, मैले भने जस्तो कति साइट छ कति साइट छ। अब गुगलमा सर्च गर्यो भने के भनेर सर्च गर्ने हैन, आईपी त थाहै छैन, आईपी सम्झिनै गाह्रो छ हो। भने तपाईको हरेक चीज तपाईको इन्टरनेटमा रन हुँदाखेरि या तपाईको लोकल अफिस इन्भाइरोमेन्टमा पनि त्यो कुरा हुन सक्छ हैन। तपाईसँग एक्टिभ डाइरेक्टरी छ हैन, तपाईले चाहिँ पीसीहरु कनेक्टिभिटी गर्नुभएको छ भनेदेखि तपाईको त्यो पीसीहरु पनि के छ भन्दाखेरि डोमेन नेममा चेन्ज भएको हुन सक्छ हैन। यसरी आईपी एड्रेस जुन छ यो आईपी एड्रेसलाई यो जुन दिएको आईपी एड्रेस छ यो आईपी एड्रेसलाई यसरी चाहिँ नाममा कन्भर्ट गरिन्छ भने यो नै हाम्रो के हो त भन्दाखेरि डीएनएस सिस्टम हो। सिम्पल एक्जाम्पल यति नै हो हैन, सिम्पल कुरो यति नै हो। र यसको भास्ट रूपमा जान्छ हैन, धेरै माथि लेभलमा जान्छ यो कुराहरु चाहिँ। अब तपाई के छ भन्दाखेरि तपाईले youtube.com भनेर ब्राउज गर्नु हो भने एउटा चाहिँ इन्टरनल जुन प्रोसेस छ यसले चाहिँ नेम कन्भर्ट गरेर कहाँ लगिदिन्छ, यहाँ लगिदिन्छ हैन। यो आईपी मेलहरु गरेर जान्छ, ठीक छ। यो नै तपाई के भन्दाखेरि डीएनएस भयो। तपाईको पहिला हामीले चाहिँ फोन गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि अब अहिलेको केसमा त त्यस्तो हुँदैन, सबैको हातमा मोबाइल छ। पहिला के थियो भन्दाखेरि हामीसँग डायरी हुन्थ्यो हैन, डायरीमा सबैको नम्बर टिपेर राख्थ्यौं। अनि त्यसपछि गएर फोनको बुथमा गएर डायरी खोजेर त्यसपछि गएर चाहिँ अनि त्यहाँबाट हामी त्यो नम्बर डायल गर्थ्यौं हैन। हो त्यो नम्बर चाहिँ तपाई के छ भन्दाखेरि आईपी हो। अब अहिलेको केसमा के छ भन्दाखेरि तपाईको फोनमा तपाईले त्यही नम्बरलाई के गर्नुहुन्छ त तपाईले नाममा सेभ गर्नुभएको छ हैन। मलाई यहाँ चाहिँ अमरको मोबाइल चाहियो भनेदेखि म के गर्छु भन्दाखेरि उसको मोबाइल नम्बर डायरीमा खोजेर अमर भनेर कहाँ लेखेको छ भनेर खोजेर गर्दिनँ कि म मेरो मोबाइलमा गएर अमर भनेर सर्च गर्छु हैन। त्यसपछि गएर म के गर्छु त भन्दाखेरि ठक्क लगाएर चाहिँ डायल गरिदिन्छु हैन। बेसिकली मलाई अमरको नम्बर कति हो भन्ने पनि थाहा छैन, अब जरुरी नै छैन हैन। पहिला के हुन्थ्यो त भन्दाखेरि चाहिँ अमरको नम्बर चाहिँ कति हो भनेर हेरेर त्यो अमरको नम्बर याद गरेर अनि त्यसपछि तपाईको चाहिँ लिएर गएर चाहिँ हामीले फोन बुकमा डायल गर्नुपर्ने हुन्थ्यो हो। त्यो तपाईको पहिलाको कन्सेप्ट भयो हैन, त्यो चाहिँ आईपीमा भयो। अब तपाईको अहिले चाहिँ के छ भन्दाखेरि मैले चाहिँ मोबाइलमा सेभ गरेँ अमरको नम्बर, मैले अमर भनेर खोजेँ, मैले डायल गरेँ। पछाडी चाहिँ अमर चाहिँ छ कि छैन मलाई थाहै छैन हैन, अमरको नम्बर कति हो मलाई थाहा पनि छैन। अब अहिले मान्छेलाई के त मोबाइल हराइहाल्यो भने कसैको नम्बरै यादै हुँदैन, किन भन्दा अहिले कसैले पनि नम्बर युजै गर्दैन हो। यही हो तपाईको हैन, यो युट्युब एक्ज्याक्टली सेम कन्सेप्ट हो। यो youtube.com हो, यसको एउटा नम्बर छ जुन नम्बरलाई हामी आईपी एड्रेस भन्छौं हैन। तर हामीले फ्रन्टमा चाहिँ युज गर्दाखेरि चाहिँ हामीले यो नम्बर युज गर्दैनौं हैन। तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले चाहिँ कमान्ड प्रम्पटमा गएर हैन, तपाई इन्टरनेटमा कनेक्टिभिटी छ, तपाईले NSLOOKUP हैन google.com भनेर हेर्नु भने तपाईले के गर्नुहुन्छ त गुगलको आईपी पाउनुहुन्छ हैन। google.com भन्ने तपाईको के छ भन्दाखेरि यो एउटा तपाईको नेम भयो हैन, जुन हामीले दिएको हो। तर यो रियल नेम चाहिँ हाम्रो केमा ट्रान्सफर भइरहेको छ त भन्दाखेरि यति आईपीहरुमा ट्रान्सफर भइरहेको छ। यदि एउटा आईपी रहेछ गुगलको चाहिँ हैन। आईपी v6 पनि युज गरेको रहेछ हेर्नु त गुगलले चाहिँ। अनि हेर्नुस् आईपी v6 पनि तपाईको युजमा आउन थालिसक्यो
हो। यसरी तीनटा IPv6 प्लस अरु चाहिँ IPv4 हरु चाहिँ युज भइरहेको रहेछ हैन। त्यस्तै तपाईको के छ भन्दाखेरि nslookup तपाईको चाहिँ facebook.com गरेर हेरौँ हो। facebook.com मै यहाँ पनि IPv6 रहेछ हैन। यहाँ पनि तपाईको के छ भन्दाखेरि IPv4 पनि रहेछ हो। अब तपाईको चाहिँ यो तपाईको कसले दिएको त भन्दाखेरि यो सर्भर चाहिँ तपाईको यो DNS सर्भर हो तपाईको अहिले यो इन्फर्मेसन दिनको लागि चाहिँ हो। भन्नुको मतलब के छ भन्दाखेरि यो DNS इन्फर्मेसन लिनको लागि पनि तपाईको के छ भन्दाखेरि कसैले न कसैले दिनुपर्ने हुन्छ हो। यदि तपाईसँग DNS सर्भर छैन भनेदेखि तपाईको के छ भन्दाखेरि यसरी तपाईले चाहिँ यो चाहिँ IP बाट नेम चाहिँ पाउनुहुन्न हैन। तपाईको चाहिँ कुनै चाहिँ चिज अब PC मा तपाईले ब्राउज गर्दै हुनुहुन्छ यहाँ बसेर मैले के गरेँ भन्दाखेरि facebook.com भनेर मैले ब्राउज गरेँ भनेदेखि तपाईँ के छ भन्दाखेरि यो facebook.com जुन ब्राउज गरेँ यहाँ हेर्नुस् त यो मेरो नेम मात्र हो भनेपछि यो मेरो यो कुनै न कुनै चाहिँ IP मा पछाडी गएर चाहिँ अघि जुन हामीले हेरेको छौं हैन यो कुनै न कुनै nslookup हैन facebook.com यो कुनै न कुनै चाहिँ तपाईको के त भन्दाखेरि IP मा गएर कनेक्टेड भएको हुन्छ हो। यसरी चाहिँ पछाडी यो ब्याकग्राउन्डमा हुने प्रोसेस भयो। तर अब तपाईको के छ भन्दाखेरि इन्टरनेटमा तपाईको यसरी चाहिँ DNS युज भएको हुन्छ भने तपाईको कम्प्युटरमा पनि यसरी जुन नेम छ यो नेमलाई तपाईको रिजल्भ गर्नको लागि IP मा रिजल्भ गर्नको लागि चाहिँ DNS एड्रेस चाहिँ डिफाइन गरेको हुनुपर्ने हुन्छ। यदि DNS एड्रेस तपाईले डिफाइन गर्नु भएको छैन भने तपाईले यो facebook.com भनेर जब टाइप गर्नुहुन्छ यो टाइप गरेको ठाउँमा चाहिँ तपाईको के छ भन्दाखेरि यसलाई चाहिँ नेमलाई IP मा कन्भर्ट गर्ने क्यापासिटी चाहिँ हुँदैन। भनेको नेमलाई IP मा कन्भर्ट गर्ने क्यापासिटी कोसँग हुने रहेछ त भन्दाखेरि यसरी तपाईको चाहिँ क्लाइन्ट PC सँग भएको DNS कै चाहिँ क्यापासिटी हो ipconfig/all हो। तपाईको यहाँ हेर्नुस् मेरो DNS कुन छ अहिले मेरो यही सर्भर छ हो। मेरो DNS सर्भर यही मेरो PC नै DNS सर्भर बनाएको छ हैन। अब रियलमा मेरो यो PC DNS सर्भर त होइन तर यसले के गर्छ त भन्दाखेरि यसले आफूभन्दा माथिको कनेक्टिभिटीको छ ISP छ त्यसलाई रिक्वेस्ट पठाएको हुन्छ हैन। त्यसले तपाईको के छ विभिन्न कनेक्टेड चाहिँ तपाईको एरिया जान्छ त्यसलाई चाहिँ रिक्वेस्ट पठाइरहेको हुन्छ। यसरी तपाईको के हुन्छ त भन्दाखेरि आयना जुन छ आयनाको चार ठाउँमा अफिस छ उनीहरुको ब्रान्च अफिसहरु जुन छ तिनीहरुले सबै यो DNS र IP कन्भर्ट भएको रेकर्ड आफूमा राखेको हुन्छ। तपाईसँग आफूसँग तपाईको वेब सर्भर होला रे हैन तपाईको चाहिँ पब्लिक IP राखेर सेट गर्नु भएको होला रे अनि त्यो IP र त्यो DNS पनि के गर्छ त तपाईले कुनै थ्रु त रजिस्टर गर्नुभएको हुन्छ GoDaddy होला हैन अथवा नेमचिप होला कुनै तरिकाबाट तपाईले आफ्नो DNS रजिस्टर गर्नुभएको हुन्छ हैन। त्यो DNS ले तपाईको के हुन्छ त भन्दाखेरि IP मा कन्भर्ट भएको हुन्छ र त्यसको भ्यालु चाहिँ कोसँग जान्छ त भन्दाखेरि आयनामा जान्छ। आयनाको अफिसेसहरु छन् ती सबै ठाउँमा चाहिँ तपाईको रेप्लिकेटेड भएको हुन्छ र त्यो आयनाले तपाईको सबै ठाउँमा के भएको त भन्दाखेरि डिस्ट्रिब्युट गरेको। त्यही भएर के भन्छ भन्दाखेरि DNS एक्टिभेट गरेको चाहिँ कुनै चाहिँ डोमेन नेम एक्टिभेट गर्नु भनेदेखि म्याक्सिमम चाहिँ तपाईको 48 आवर्ससम्म लाग्न सक्छ एक्टिभेट हुनको लागि। भन्नुको मतलब त्यो हो तपाईको रिजनमा चल्ला अर्को रिजनमा नचलेको हुन सक्छ किनभने त्यो फुल्ली चाहिँ तपाईको के त भन्दाखेरि रेप्लिकेट नभएको हुन सक्छ सबै साइटमा हो। यसरी तपाईको यो DNS को पनि चाहिँ भ्यालु कसले राखिरहेको हुन्छ त भन्दाखेरि सबै यो DNS को यो IP यो DNS को यो IP भनेर चाहिँ तपाईको डिफाइन गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि आयनाले डिफाइन गरिरहेको हुन्छ र त्यो सर्भरहरु कहाँ छ त्यो सर्भरहरुले लोकेटेड गर्ने काम गरिरहेको हुन्छ। र DNS को चाहिँ खोज्ने काम कसको हो भन्दाखेरि तपाईको DNS सर्भर के भयो हैन। तपाईको नेटवर्क इन्भाइरोनमेन्टमा तपाईको चाहिँ लोकल एक्टिभ डाइरेक्टरी छैन हैन। तपाईलाई चाहिँ नेटवर्कको स्पिड थोरै फास्ट गराउन मन लाग्छ भनेदेखि तपाईले यो DNS एड्रेसलाई के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले अल्टरनेटिभ DNS अथवा यसको ठाउँमा तपाईले आफ्नो गुगलको DNS धेरै पपुलर छ हैन 8.8.8 पनि युज गर्न सक्नुहुन्छ हैन। तपाईको के छ त जस्तो मेरो घरकै इन्भाइरोनमेन्टको केसमा मैले घरकै राउटर युज गर्नुपर्छ भन्ने छैन। मसँग मैले नेटवर्कको प्रपर्टिजमा गएँ यहाँ TCP IP गरेँ यहाँ अप्टेन DNS अटोमेटिकली गरेर मैले 8.8.8 गरेर डिफाइन गर्न पनि सक्छु हैन। यो भयो भने पनि मेरो नेम रिजल्भ हुन्छ। यो कसको DNS हो गुगलको DNS हो हैन। तपाईको चाहिँ म कनेक्टिभिटी गरेर अनि त्यसपछि ISP मा गएर ISP ले गर्नुभन्दा यसले के गर्दिन्छ भन्दा डाइरेक्टली चाहिँ तपाईको गुगलको सर्भरसँगै चाहिँ नेम रिजल्भ गर्न खोजिरहेको हुन्छ हैन। मैले यो IP राखेर तपाईको के छ भन्दाखेरि गर्दाखेरि पनि तपाईको चाहिँ नेट चलि नै हाल्छ हैन। अब मेरो IP के हुन्छ त भन्दाखेरि ipconfig/all गरेर हेर्यो भनेदेखि अब मेरो DNS एड्रेस 8.8.8 भयो। यो चाहिँ तपाईको के छ त भन्दाखेरि DNS चाहिँ तपाईको गुगलको DNS हो। एउटा सिम्पल एउटा पिङको कन्सेप्ट गरेर हेरौँ। पहिला म यहाँ मेरो लोकल DNS युज गर्छु। लोकल DNS भन्नुको मतलब मेरो चाहिँ मेरै राउटरलाई मैले DNS बनाएर हेरेँ हैन। यो मेरो राउटरलाई मैले DNS बनाएँ मैले पिङ गरेँ कसलाई गरेँ त भन्दाखेरि yahoo.com लाई पिङ गरेँ। पिङ हुन्छ कि हुँदैन हेरौँ। ओके पिङ भयो तपाईको चाहिँ 53 मिली सेकेन्डमा भयो हैन।
पिङ गरौँ cisco.com गरौँ 241 मिली सेकेन्डमा भयो हैन त। अब तपाईको टाइम टु लाइभ भयो। अब एकचोटी अब म एक्चुअली गुगलको DNS राखेर हेर्छु। बेसिकली केही न केही तपाईले परफर्मेन्समा चाहिँ तपाईले डिफरेन्ट पाउनुहुन्छ। .8 अब तपाईको एक्चुअली पिङ गरेर हेरौँ yahoo.com 53 नै छ यसको। cisco.com हेरौँ 241 ओके अहिले त सेम देखायो। अब मेरो म लकी रहन्छु। तर जे होस् के छ त भन्दाखेरि तपाईको गुगलको DNS युज गर्दा र तपाईको लोकल DNS युज गर्दाखेरि तपाईले केही डिफरेन्ट पाउनुहुन्छ। र बेसिकली तपाईको गेस्टको नेटवर्कहरु प्राय युज भएको छ तपाईको लोकल इन्भाइरोमेन्टमा छैन भनेदेखि त्यस्तो केसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि गुगलको DNS हरु युज गर्न सक्नुहुन्छ। र DNS धेरै पाइन्छ तर फेरि तपाईको अनअथराइज्ड DNS हरु युज गर्यो भने तपाईको डेटाहरु सबै चाहिँ त्यही DNS थ्रु राउटिङ हुने भएको हुनाले ह्याकिङको बढी सम्भावना पनि हुन सक्छ। त्यसैले चाहिँ जे पाए त्यही DNS एड्रेसहरु युज गर्नु पनि हुँदैन हामीले हैन कि त आफ्नो लोकल अथवा यसरी 8 अथवा अर्को 111 पनि छ एउटा यिनीहरु DNS हरु हो। भन्नुको मतलब के हो त भन्दाखेरि मैले भन्न खोजेको जति पनि DNS छ DNS को काम के त भन्दाखेरि जुन नेमिङ छ त्यसलाई चाहिँ तपाईको IP मा कन्भर्ट गर्ने काम गर्छ। तपाईको लोकल इन्भाइरोमेन्टमा तपाईको PC हरु कनेक्टेड छ तपाईको चाहिँ एक्टिभ डाइरेक्टरी सर्भरहरु छ भनेदेखि तपाईको के त भन्दाखेरि तपाईको एक्टिभ डाइरेक्टरी जुन सर्भर छ त्यो पनि तपाईको के हो त भन्दाखेरि एउटा DNS मा चाहिँ रन भइरहेको हुन्छ। DNS मिलेरै तपाईको जुन डोमेन नेम बनाएर रन भइरहेको हुन्छ। र तपाईको के हुन्छ त भन्दाखेरि जब तपाईले कुनै PC लाई हैन डोमेनमा कनेक्ट गर्न जानुहुन्छ हैन तपाई चाहिँ यसरी प्रपर्टिजमा गएर तपाईको नेटवर्क इन्भाइरोमेन्टमा गएर हैन चेन्ज सेटिंग्स यसरी चेन्ज गरेर तपाईको आफ्नो डोमेनमा कनेक्टिभिटी गर्न चाहनुहुन्छ भने तपाईले यहाँ के गर्नुहुन्छ त तपाईको अर्गनाइजेसनको नेम abc.com भनेर तपाईले डिफाइन गर्नुहुन्छ हैन अथवा तपाईको लोकली छ भने तपाईले abc.local भनेर पनि डिफाइन गर्न सक्नुहुन्छ। यो तपाईको के हो त एक्टिभ डाइरेक्टरीको नेम हो जुन तपाईको PC चाहिँ डोमेनमा कनेक्टिभिटी हुँदैछ भनेपछि अब तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब तपाईको कहिलेकाहीँ चाहिँ सिनारियो के हुन्छ भन्दाखेरि रियल लाइफमा तपाईले चाहिँ कनेक्टिभिटी गर्दाखेरि चाहिँ तपाईको चाहिँ हेर्नुस् पिङ गर्नुस् यो abc.com भनेर पिङ गर्नु भने abc.com पिङ हुँदैन हैन पिङ abc.com भनेर पिङ गर्दा पिङ नहुन सक्छ हो। अनि त्यसपछि गएर तपाई के छ त भन्दाखेरि abc.local मानौ abc भन्ने अब तपाईको इन्टरनेशनली पनि रजिस्टर पनि रहेछ। abc.local भन्ने डोमेन छ यो तपाईको पिङ भएन हैन तर तपाईको चाहिँ जुन सर्भर छ तपाईको मान्नुस् कि 192.168.0.10 होला 10.10 होला हैन यो DNS IP पिङ गर्दा पिङ हुन्छ तपाईको चाहिँ डोमेन नेम चाहिँ पिङ हुँदैन भने तपाईको के छ त भन्दाखेरि यो PC चाहिँ तपाईको त्यो डोमेनमा कनेक्टिभिटी हुँदैन। भन्नुको मतलब के छ त भन्दाखेरि तपाईको जुन क्लाइन्ट छ त्योसँग DNS एड्रेसहरु चाहिँ नभएको हुन सक्छ अथवा DNS एड्रेस चाहिँ नपाइरहेको हुन सक्छ अथवा DNS रिजल्भ गर्न नसकेको हुन सक्छ हैन। त हामीले के गर्न सक्छौं त्यस्तो केसमा अब तपाईले DNS पनि दिनुभएको छ हैन तपाईको कनेक्टिभिटी चाहिँ भइरहेको छैन पिङ चाहिँ हुन्छ IP मा भने त्यो केसमा तपाईले के पनि गर्न सक्नुहुन्छ भने तपाईले म्यानुअली यहाँ DNS पनि राख्दिन सक्नुहुन्छ हैन। C मा विन्डोज मा कता सिस्टम 32 भित्र होला ड्राइभर्स जस्तो लाग्छ etc भन्ने एउटा फाइल फोल्डर हुन्छ यहाँ तपाईको होस्ट भन्ने हुन्छ हेर्नुस् हैन यो होस्ट फाइल जुन छ यसलाई तपाईले के गर्न सक्नुहुन्छ त म्यानुअली एडिट गरेर पोइन्टिङ गर्दिन सक्नुहुन्छ। कुनै तपाईलाई म्यानुअली DNS राख्नु पर्यो भनेदेखि हैन त्यस्तो केसमा यसलाई नोटप्याडमा ओपन गर्दिन हैन यहाँ नि तपाई के छ त भन्दाखेरि यहाँ गएर मैले के गरे 192.168. हैन 100.10 भनेको चाहिँ के गरे त भन्दाखेरि abc.local हो भनेर मैले डिफाइन गर्दै भनेदेखि तपाई के हो त भन्दाखेरि यो एउटा कतिपय केसहरु हुन सक्छन् जुन चाहिँ डोमेन नेममा मात्र रन हुने वेब एप्लिकेसनहरु हो त्यस्तो ठाउँमा तपाईले के गर्न सक्नुहुन्छ यसरी यो भ्यालुलाई चाहिँ मोडिफाई गरेर तपाईले चाहिँ राख्दिन सक्नुहुन्छ DNS को लागि। अब तपाईले के हो त भन्दाखेरि पिङ गर्नुभयो abc.local गर्नुभयो भनेदेखि तपाईको त्यो चाहिँ हेर्नुस् है हो यसरी चाहिँ तपाईको चाहिँ भ्यालु देखाइरहेको हुन्छ हो। यो हाम्रो के त लोकली हामीले etc फाइलबाट चाहिँ हामीले के गरेको त डिफाइन गरेको भ्यालुहरु भयो। यसरी चाहिँ तपाईको सर्भरसम्म अब हामीसँग रियल सर्भर त छैन रिचेबिलिटी हुने कुरा आएन तर यसरी के त भन्दाखेरि यही नै मैले एउटा रिजल्भ गर्ने यहाँनिर abc.local भनेको चाहिँ यो भ्यालु हो भनेर भनेपछि हामीले के त लोकल PC मा पनि लोकल कम्प्युटरमा पनि हामीले के गर्न सक्छौं त भन्दाखेरि यो ड्राइभर्स चाहिँ जुन etc भन्ने फाइल छ त्यसलाई युज गरेर पनि गर्न सकिन्छ हो। यो चाहिँ हाम्रो तपाई के छ त भन्दाखेरि DNS को चाहिँ रिजर्भ गराउने तरिका हो। त्यस्तै अब हाम्रो कहिलेकाहीँ PC हरुमा के हुन्छ त भन्दाखेरि धेरै चाहिँ युज भइरहेको केसमा हैन कहिलेकाहीँ ह्याङ हुन सक्छ अथवा चाहिँ हामीले डोमेनहरु युज गरिरहेको छौं पहिलेदेखि भनेदेखि
हाम्रो के भन्छ त क्याशमा बसिरहेको हुन्छ कुनै साइटहरू ब्राउज गर्नुभएको छ भने हामीले के गर्न सक्छौँ ipconfig/+dns भन्ने कमान्डले हामीले के गर्न सक्छौँ त हाम्रो यहाँ क्याशमा बसेको डिएनएसको इन्ट्रीहरू हामीले उडाइदिन सक्छौँ हो। यी हाम्रो बेसिक कुराहरू भयो जुन हाम्रो सिसिएनए को लागि त यति साह्रो त चाहिँदैन। सिसिएनएमा चाहिँ के मतलब हो त भन्दाखेरि डिएनएस भनेको के हो त भन्दाखेरि नेमदेखि आइपीलाई कन्भर्ट गर्ने काम नै चाहिँ डिएनएसले गर्छ भनेर भन्न खोजेको। यो फर्दर कुराहरू जुन चाहिँ रियल लाइफमा युज हुन्छ कुराहरू त्यो कुराहरू मात्र मैले यहाँ डिफाइन गराएको यही नै हो कुरा। भन्नुको मतलब एट द एन्ड डिएनएसको काम के हो त भन्दाखेरि तपाईँको नेम जुन दिएको छ त्यो नेमलाई चाहिँ आइपीसँग चाहिँ कन्भर्ट गराउने काम चाहिँ कसले गर्छ त डिएनएसले गराउँछ। त्यति मात्र हो तपाईँको बेसिक डिएनएसको हामीले सिसिएनए पढ्नुपर्ने कन्सेप्टहरू। अब तपाईँले अगाडि चाहिँ डिएनएसकै बारेमा विन्डोजतिर जानुभयो भनेदेखि अथवा लिनक्सतिर जानुभयो भनेदेखि आफ्नै तरिकाको आफ्नै कन्सेप्ट छँदैछ। ओके क्लियर? Any questions?